तिमीले रेकर्ड गरिहाल्छौ त्यो सेयर गरिसकेपछि उनीहरूले पनि अब समहाउ त्यो सिमुलेटेड क्लास जस्तै नै भइहाल्यो सो त्यो हेर्छन् अनि त्यो हेरेर स्टिल केही डाउट भयो भने मलाई तिमीले सोधे भइहाल्छ सो त्यो भएको भएर म सुरु गर्दै गर्छु है त अनि अब कुन बेलासम्म लिन्छौ तिमीले जो अरू केही छैन भने भन म अलिकति लिन्छु आज त्यो अनुसार टाइम 7 बजेबाट अर्को इलेक्टिभको क्लास छ अरे त्यतिखेरसम्म गरौँ न ल त्यसपछि 6:55 सम्म लिन्छु म तिमीलाई त्यसपछि अरू म्यानेज गर ल अब तिमीहरूको यो लास्ट आवरमा यो झन् मलाई पनि अलिकति हतार भयो अनि तिमीहरूले फेरि फागुनको 3rd विकसम्म सिधै सजिलो हुन्थ्यो भनेको भएर आज अलिकति फ्री हुँदा पनि यो युटिलाइज गर्न खोजेको अब आजको क्लासमा चाहिँ म तिमीलाई लास्ट टाइम जे थ्योरी पढेको छ त्यो एकचोटि भेरी क्विक रिभ्यू गर्छु अनि त्यो जुन मेथडहरू हामीले पढेको थियौँ वेटेड रेसिडुअल र रिज मेथड भनेर पढेको थियौँ सो त्यो मेथड युज गरेर प्रब्लम सल्भ गर्ने आजको मेन पार्ट त्यो हो हैन सो फर्स्ट अस्ति पढेको एकचोटि भेरी क्विक रिभिजन गर्छु सो त्यहाँ तिमीलाई दुईवटा मेथडको कुरा गरेको थियो एउटा चाहिँ मेथड अफ वेटेड रेसिडुअल अर्को चाहिँ रिज मेथड भनेर है सो मेथड अफ वेटेड रेसिडुअल चाहिँ पार्शियल डिफरेन्शियल इक्वेसन अर अर्डिनरी डिफरेन्शियल इक्वेसनको फर्ममा प्रब्लम छ भने तिमीले डाइरेक्ट त्यो प्रब्लमबाट एप्रोक्सिमेट सोलुसन निकाल्ने मेथडलाई हामीले वेटेड रेसिडुअल मेथड भन्ने सो त्यसमा तिमीले के गर्छौ भने गिभन डिफरेन्शियल इक्वेसन गिभन्स र त्योसँग एसोसिएट भएको बाउन्ड्री कन्डिसनहरू तिमीलाई दिएको हुन्छ तिमीले फर्स्ट स्टेप चाहिँ यो बाउन्ड्री कन्डिसन सेटिस्फाई हुने सर्टेन सोलुसन आफै एज्युम गर्छौ अब त्यो एज्युम गरेको सोलुसनलाई गिभन डिफरेन्शियल इक्वेसनमा राख्दाखेरि तिमीले जे पाउँछौ त्यसलाई चाहिँ रेसिडुअल भन्ने द्याट इज अ काइन्ड अफ इरर हो अब यो रेसिडुअललाई तिमीले सर्टेन वेटिङ फङ्सनले मल्टिप्लाई गरेर इन्टिग्रेट ओभर द डोमेन अब 1 डाइमेन्सनल प्रब्लम छ भने dx गर्ने 2 डाइमेन्सनल छ भने dx dy गर्ने इज इक्वल टु 0 गर्यो भने यसको इक्विभ्यालेन्ट मिनिङ चाहिँ यु आर मिनिमाइजिङ द इरर भनेर अस्ति मैले तिमीलाई एक्सप्लेन गरेको थिएँ सो अब यो वेटिङ फङ्सन तिमीले कुन बेसिसमा चुज गर्छौ त्यो अनुसार हामीले मेथडहरूको नाम लिएको थियौ म एकचोटि जस्ट रिकल गराउँछु तिमीले यो वेटिङ फङ्सन अदर देन फाइ आई भनेर तिमीले यो फाइ क्याप कम्पोजिट गर्दाखेरि तिमीले फाइ नट प्लस समेसन सिआई फाइ आई गर्छौ सो अब तिमीले वेटिङ फङ्सन चुज गर्दाखेरि अदर देन फाइ आई लियो भने त्यसलाई पेट्रोभ ग्यालर्किन मेथड भन्ने म तिमीहरूलाई यो खालि धेरै नलेखिकन क्विक रिकल मात्रै गराउनु खोजेको है त्यस्तै गरी तिमीले वेटिङ फङ्सन सेम एज फाइ आई लियो भने त्यसलाई चाहिँ ग्यालर्किन मेथड भन्ने त्यस्तै गरी यो वेटिङ फङ्सनलाई तिमीले डिराक डेल्टा फङ्सन लियो भने त्यो मेथडलाई चाहिँ पोइन्ट कलोकेसन भनेको थिएँ त्यस्तै गरी यो वेटिङ फङ्सन चाहिँ डेल आर बाई डेल सिआई तिमीलाई क्विक यति सम्झाएँ अस्तिको मेथड अफ वेटेड रेसिडुअलको यो 4वटा मेथड थियो सो वेटिङ फङ्सन अदर देन फाइ आई लियो भने पेट्रोभ ग्यालर्किन सेम एज फाइ आई लियो भने ग्यालर्किन डिराक डेल्टा फङ्सन लियो भने पोइन्ट कलोकेसन डेल आर बाई डेल सिआई लियो भने यसलाई चाहिँ मेथड अफ लिस्ट स्क्वायर भन्ने सो यो अब प्रब्लममै कसरी अप्लाई गर्ने तिमीहरूलाई देखाइहाल्छु त्यसपछि तिमीले अर्को पढेको मेथड चाहिँ लास्ट क्लासमा रिज मेथड पढेको थियो सो यो चाहिँ डाइरेक्ट भेरिएसनल मेथड युज गर्ने हो यसमा चाहिँ तिमीलाई सिस्टमको गिभन फिजिकल प्रब्लमको फङ्सनल दिएको हुन्छ अब तिमीले यो फङ्सनल पनि अब इजिली फङ्सन अफ फाइ ड्यास अब प्रब्लमको नेचर अनुसार फाइ डबल ड्यास के छ त्यो हुन्छ अब तिमीले एज्युम गरेको सोलुसन फाइ क्याप यो फङ्सनलमा सब्स्टिट्युट गर्दाखेरि इट इज फर्दर कन्भर्टेड इन्टु फङ्सन अफ C1 C2 C3 अब तिमीले रिज मेथडमा चाहिँ के हेर्छौ भने यो C1 C2 को कुन कम्बिनेसनले यो F लाई फङ्सनललाई मिनिमाइज गर्छ भनेर हेर्छौ सो त्यो भनेको डेल F बाई डेल C1 इज इक्वल टु 0 डेल C2 इज इक्वल टु 0 गर्छौ त्यो इच डिफरेन्शियलले एउटा लिनियर इक्वेसन दिन्छ तिमीलाई जस्तो अब दुईवटा प्यारामिटर छ भने तिमीले एकचोटि C1 अर्कोचोटि C2 राख्छौ दुईवटा साइमल्टेनियस इक्वेसन आयो अनि तिमीले C1 र C2 को लागि सल्भ गर्न सक्छौ अब 3 प्यारामिटर भयो भने तिमीले डेल F बाई डेल C1 देखि डेल F बाई डेल C3 सम्म लिनु पर्यो सो तीनवटा साइमल्टेनियस इक्वेसन भएपछि obviously तिमीले C1 C2 C3 को लागि यो सोल्भ गर्न सक्छौ सो लास्ट टाइम तिमीलाई मैले भनेको मेथड अफ वेटेड रेसिडुअल र
रिज मेथडको यहाँ अहिले क्विक रिभिजन रिकल पनि तिमीहरूलाई गराएँ। अब कसैले जोइन गर्दैछन् भने त्यो पनि हुन्छ भनेर पनि गरेँ। सो अब डाइरेक्टली प्रब्लममा जान्छु त्यो हेर है त। सो ल फर्स्ट एक्जाम्पलमा find the two parameter approximate solution of the equation, differential equation given छ। अब यो x मात्र इन्भल्भ भयो, x मात्र इन्डिपेन्डेन्ट भेरिएबल भएपछि obviously it is one dimensional problem. So subjected to boundary condition x is equal to 0 मा phi को भ्यालु 0 छ, x is equal to 1 मा phi को भ्यालु 1 छ। So use Galerkin method, Petrov-Galerkin method, least square method and point collocation method. So यो सेम इक्वेसनलाई डिफरेन्ट मेथडहरु युज गरेर सल्भ गर्ने। सो अब तिमीलाई म यो सम्झिनुको लागि एकचोटी यो डिफरेन्शियल इक्वेसनलाई रिपिट गर्छु अनि यहाँ स्पेस म्यानेज गर्नको लागि तिमीलाई यो चाहिँ हटाइदिन्छु म। सो यो इक्वेसनलाई सर्ट फर्ममा यसरी राख्न सकिन्छ है, प्लस 5 अब त्यो रेसिडुअलको लागि सबैलाई लेफ्ट साइडमा ल्याउनु पर्ने भएकोले मैले त्यो एक्स स्क्वायरलाई पनि लेफ्टमा ल्याइदिएँ। इक्वेसन यो भयो। अब यसको लागि बाउन्ड्री कन्डिसन पनि तिमीले हेर्यौ भने phi at 0 is equal to 0, phi at 1 is equal to 1 छ। सो यो डिफरेन्शियल इक्वेसनमा यो बाउन्ड्री सेटिस्फाई हुने गरी तिमीले एप्रोक्सिमेट सोलुसन निकाल्ने हो टु प्यारामिटर अनि सबै मेथड युज गर्ने। ल यो हटाइदिए। र अब तिमीलाई थाहा छ भने अहिले भर्खर मैले अघि पनि रिपिट गरेँ, फर्स्ट तिमीले फाइ क्याप एज्युम गर्ने हो। फाइ क्याप भनेको फाइ नट प्लस समेसन सिआई फाइ आई। सो अब अहिले टु प्यारामिटर सोलुसन भनेपछि तिमीले दुईटा फंक्सन लिनु पर्यो, फाइ 1 र फाइ 2। सो फर्स्टमा फाइ नट कसरी चुज गर्ने तिमीले यो सिक्वेन्स अफ बुझ है। मेन हामीले गर्न खोजेको चाहिँ एप्रोक्सिमेट सोलुसन इज फाइ नट प्लस अब टु प्यारामिटर सोलुसनको लागि C1 फाइ 1 प्लस C2 फाइ 2। तिमीले एप्रोक्सिमेट सोलुसन चाहिँ यो फर्ममा हुन्छ भनेर पहिले एज्युम गर्ने। अब तिमीलाई थ्योरी गर्दा चाहिँ मैले रिपिटेडली भनेको छु, तिमीलाई त्यो निड अफ वेटेड इन्टिग्रल भनेर एउटा एक्जाम्पल पनि पहिला त्यो थ्योरी पार्टमै पनि गराएको थिएँ, कतिको याद छ। यो फाइ नट चुज गर्दाखेरि चाहिँ जहिले पनि नन होमोजिनियस बाउन्ड्री कन्डिसन छ भने त्यो नन होमोजिनियस पार्ट चाहिँ यसमा सेटिस्फाई हुने गरी फाइ नट चुज गर्ने। त्यसपछि फाइ 1 र फाइ 2 को चाहिँ कन्डिसन कस्तो हुनुपर्छ त भन्दाखेरि जुन जुन पोइन्टमा यो फाइ को भ्यालु मेन्सन गरेको छ त्यो पोइन्टमा चाहिँ इनरको भ्यालु 0 हुनुपर्छ। सो त्यो भएर तिमीलाई मैले यहाँ अस्ति पनि लेखिदिएको थिएँ, यो नोट पनि गर भनेको थिएँ, यो मोस्ट इम्पोर्टेन्ट पार्ट। सो फाइ आई शुड बी 0 एट पोइन्ट्स, यो किन पनि म तिमीलाई अहिले यही एक्जाम्पलमा भन्नु होला, एट पोइन्ट्स वेयर बाउन्ड्री भ्यालुज है, यो बी लेखेँ सर्ट फर्ममा भी लेखेँ, बाउन्ड्री भ्यालुज आर प्रेस्क्राइब्ड अर गिभन। जुन जुन पोइन्टमा बाउन्ड्री भ्यालु दिएको छ, बाउन्ड्री कन्डिसन दिएको छ त्यो पोइन्टहरुमा चाहिँ फाइ आई को भ्यालु 0 हुनुपर्छ। ल अब अनि फाइ नट को भ्यालु चाहिँ जहिले पनि नन होमोजिनियस कन्डिसन सेटिस्फाई हुने गरी, जस्तो यसमा फाइ एट 0 इज इक्वल टु 0, फाइ एट 1 इज इक्वल टु 1 छ भने यो 1 भनेको पोइन्ट राइट साइडमा के आयो भने नन होमोजिनियस। सो त्यो भएपछि यो चाहिँ नन होमोजिनियस बाउन्ड्री कन्डिसन भयो। भनेपछि तिमीले फाइ नट चुज गर्दाखेरि चाहिँ यो कन्डिसन भ्यालिड हुने गरी चुज गर्नु पर्यो। अब यहाँ अहिले 0 हेर्दाखेरि चाहिँ यो होमोजिनियस भन्ने पनि हुन्छ, तर अब यहाँ फाइ एट 0 इज इक्वल टु जति भ्यालु दिएको छ त्यो भ्यालु सेटिस्फाई हुने गरी तिमीले फाइ नट चुज गर्नुपर्छ। सो त्यही भएर फाइ नट चुज गर्ने सिक्वेन्स तिमीलाई यहाँ म बताउँछु। फर्स्ट के गर्ने भने फाइ नट इज इक्वल टु ए प्लस बीएक्स भनेर एज्युम गर्ने। अब तिमीलाई फाइ नटले यहाँ दिएको बाउन्ड्री कन्डिसन सेटिस्फाई गर्नुपर्छ भनेको मिनिङ के हो त भन्दाखेरि फाइ नट एट 0 should be equal to 0। यहाँ फाइ नट एट 0 छ। अगेन फाइ नटले सेटिस्फाई गर्नुपर्ने अर्को कन्डिसन के हो त भन्दाखेरि फाइ नट एट 1 should be equal to 1। पहिला यो फाइ नट को क्लियर गरौँ, त्यो बुझ तिमीहरु, अनि त्यसपछि यो फाइ 1 फाइ 2 को कुरा म फेरि अर्को स्टेजमा गर्छु। भनेपछि यो जे बाउन्ड्री भ्यालु यहाँ दिएको छ त्यो बाउन्ड्री भ्यालुहरु सेटिस्फाई हुने गरी तिमीले फाइ नट चुज गर्ने। सो त्यो भएर मैले फाइ नट एउटा लिनियर फंक्सन एज्युम गरे a प्लस bx। अब सर्टेन केसमा यो कन्स्ट्यान्ट फंक्सनले नि हुन्थ्यो होला। अब यो केसमा चाहिँ 0 मा चाहिँ 0, 1 मा 1 भनेपछि त कन्स्ट्यान्ट भ्यालु भएन यसको। सो यो x सँग यसको भ्यालु चेन्ज भइराछ। सो त्यसले गर्दाखेरि फाइ नट हामीले सिम्पलेस्ट फंक्सन लिनियर भेरिएसन अफ x भनेर एज्युम गरेको। सो अब
फाइ नट एट 0 इज इक्वल टु 0 भन्ने बाउन्ड्री कन्डिसन मैले यसमा सेटिस्फाई गराएँ भने के हुन्छ त फाइ नटको भ्यालु मैले 0 राख्नु पर्यो इज इक्वल टु a प्लस अब यहाँ b इन्टु एक्समा एक्सको भ्यालु 0 छ सो द्याट विल गिभ यु a इज इक्वल टु 0 बुझिन्छ यो यस सर अब सेकेन्ड बाउन्ड्री कन्डिसन हेर x इज इक्वल टु 1 हुँदा पनि फाइ नटको भ्यालु 1 आउनुपर्छ भनेको मिनिङ तिमीले यो सेकेन्ड कन्डिसन यसमा सेटिस्फाई गरायो भने फाइ नटको भ्यालु 1 भयो इज इक्वल टु a प्लस b इन्टु सेकेन्ड बाउन्ड्री कन्डिसनको लागि चाहिँ x इज इक्वल टु 1 सो b इन्टु 1 गर्ने अब a को भ्यालु पहिले तिमीले 0 निकालिसकेको छौ द्याट मिन्स यु विल गेट b इज इक्वल टु कति भयो त b इज इक्वल टु कति 1 भयो सर 1 सो द्याट मिन्स यो प्रब्लमको लागि तिमीलाई चाहिने फाइ नटको भ्यालु के भयो त फाइ नट इज इक्वल टु तिमीले a प्लस bx भनेर एज्युम गरिरहेको थियौ a को भ्यालु 0 b को भ्यालु 1 आएपछि द्याट इज फाइ नट इज इक्वल टु x बुझिन्छ यो हजुर सर बुझिरहेको छु ल अब यो जहिले पनि फाइ नट चाहिँ कुनै भ्यालु प्रेस्क्राइब गरेको छ भने त्यो भ्यालु सेटिस्फाई हुने गरी फाइ नट चुज गर्ने सो फाइ नट चाहिँ नन होमोजिनियस भ्यालुहरू गिभन छ भने त्यो सेटिस्फाई हुने गरी चुज गर्ने भन्ने मेन पोइन्ट हो त्यो बुझ्नु पर्यो है अब फाइ 1 र फाइ 2 चाहिँ जुन जुन पोइन्टमा बाउन्ड्री भ्यालुहरू प्रेस्क्राइब गरेको छ भनेको मिनिङ यो केसमा चाहिँ एउटा 0 मा बाउन्ड्री भ्यालु दिएको छ एउटा x इज इक्वल टु 1 मा दिएको छ सो त्यसको मिनिङ के हो भने यो फाइ i को भ्यालु चाहिँ फाइ i एट 0 शुड बी इक्वल टु 0 सिमिलरली फाइ i एट 1 अब यहाँ कन्फ्युजन हुन नहुने चाहिँ हेर अल्सो 0 अब तिमीहरूले यहाँ एकचोटि अहिलेको प्रब्लम फरक भए पनि तिमीलाई म यहाँ अर्को एउटा पछि कन्फ्युजन नहोस् भनेर यहाँ एउटा अर्को यसैमा थपिदिन्छु हेर है सपोज तिमीलाई फाइ नट इज इक्वल टु कुनै एउटा भ्यालु दिएको थियो यहाँ फर एक्जाम्पल तिमीलाई ल सपोज कुनै एउटा कन्सटेन्ट सी दियो अरे फर एक्जाम्पल फाइ एट 0 इज इक्वल टु सी दियो भने तिमीले के गर्छौ भने यहाँ अहिलेको मैले जुन फाइ एट 0 इज इक्वल टु 0 गरेको थिएँ अहिले यो अहिलेको प्रब्लममा चाहिँ 0 दिएको भएर 0 को सट्टामा तिमीलाई सी दिएको भए तिमीले के गर्थ्यौ भने फाइ एट 0 इज इक्वल टु सी भनेर यहाँ लेख्थ्यौ अनि दुईवटा साइमल्टेनियस इक्वेसन पाउँछौ तिमीले अनि त्यो साइमल्टेनियस इक्वेसन सल्भ गरेर तिमीले ए र बी निकाल्थ्यौ सपोज यो 0 को सट्टा सी दिएको भए अनि अब तिमीले यो फाइ आईमा चाहिँ के गर्थ्यौ भने यहाँ सी नै दिएको भयो भने फाइ आई चाहिँ 0 नै गर्थ्यौ तिमीलाई मैले यहाँ फरक छुट्याउनु खोजेको के हो भने यहाँ 0 दिएको भएर यहाँ 0 राखेको होइन यो बाउन्ड्री कन्डिसनको भ्यालु जतिसुकै दिएको भए पनि तिमीले फाइ आई चुज गर्दा चाहिँ 0 नै गर्ने हो जुन जुन पोइन्टमा फाइको भ्यालु प्रेस्क्राइब गरेको छ त्यो पोइन्टमा चाहिँ फाइ आईलाई तिमीले 0 नै बनाउनु पर्छ अब त्यो किन भनेर एकचोटि बुझ्न खोज्यौ भने यो इक्वेसनबाट हेर तिमीले यो एप्रोक्सिमेट सोलुसनमा यो फाइ क्याप भनेको तिम्रो सिस्टमको सोलुसन यसले बाउन्ड्री कन्डिसन सेटिस्फाई गर्नुपर्ने भएपछि यो इक्वेसनलाई मैले x इज इक्वल टु 0 को लागि अप्लाई गरेँ भने के हुन्छ फाइ क्याप एट 0 शुड बी इक्वल टु फाइ नट एट 0 प्लस c1 फाइ 1 एट 0 प्लस c2 फाइ 2 एट 0 सिमिलरली ए बाउन्ड्री कन्डिसनलाई मैले सेकेन्ड कन्डिसनमा युज गर्नु खोजेँ भने के भयो त फाइ क्याप एट 1 शुड बी इक्वल टु फाइ नट एट 1 प्लस c1 फाइ 1 एट 1 प्लस c2 फाइ 2 एट 1 ल अब यहाँ के गर्नु खोजेको छ त हुँदाखेरि तिमीले जस्तो सेकेन्डबाट बुझ्न सजिलो हुन्छ होला हेर फाइ क्याप एट 1 इज इक्वल टु तिमीले यो फाइ नट एट 1 को भ्यालु यो 1 हुने गरी ए र बी को कोएफिसिएन्ट चुज गरेको यु हेभ चुजन ए एन्ड बी सच द्याट फाइ नट एट 1 एक्स इज इक्वल टु 1 इज 1 भनेपछि फाइ नट एट 1 इज इक्वल टु 1 गरेको छौ तिमीलाई अल्टिमेटली यो जुनसुकै सोलुसन भए पनि त्यसले दिनुपर्ने पनि यही हो तिम्रो सोलुसनको एक्सप्रेसनमा x इज इक्वल टु 1 सब्स्टिट्युट गर्यो भने त्यो 1 आउनुपर्छ भनेपछि तिमीलाई चाहेको 1 मात्रै भ्यालु हो x इज इक्वल टु 1 मा
फङ्सनको भ्यालु 1 हुनुपर्छ। सो त्यो पार्ट तिमीले यो फङ्सनले डिफाइन गरिदिइसकेपछि यो बाउन्ड्री भ्यालु दिएको पोइन्टमा फेरि यो फङ्सनहरूले अरू भ्यालु एड गरेर त्यसमा चेन्ज ल्याउनु भएन। भनेपछि जुन पोइन्टमा बाउन्ड्री भ्यालु दिएको छ त्यो बाउन्ड्री भ्यालुलाई तिमीले यसमा एब्जर्भ गराइदिइसकेपछि त्यो बाउन्ड्री भ्यालु गिभन भएको पोइन्टमा चाहिँ phi 1 र phi 2 0 हुनुपर्छ। सो यो लेख्नु खोजेको। अब त्यही कुरा 1 मा पनि 1 मा अब अहिले चाहिँ 0 नै हुँदा त्यति मिनिङफुल नहोला, तर अब तिमीलाई phi नट एट 0 मा अघि भनेको जस्तो सर्टेन भ्यालु c तिमीलाई दिएको छ भने तिमीले c लाई यसमा एब्जर्भ गराइदिइसकेपछि x इक्वल टु 0 मा तिमीलाई c भ्यालु आउनु पर्ने छ भने c यो फर्स्ट टर्मले नै दिइसकेपछि अब बाँकी रहेको दुईटा टर्मको कन्ट्रिब्युसन त्यसमा हुनु भएन। सो त्यो कन्ट्रिब्युसन नहुनको लागि phi 1 एट 0 पनि 0 हुनु पर्यो, phi 2 एट 0 पनि 0 हुनु पर्यो। ल केही बुझ्यौ कि तिमीलाई एकैचोटि धेरै भइरहेछ? बुझेँ सर, अस्ति पनि यही कुरामै भएको थियो हैन सर? ए अस्ति तिमीलाई मैले त्यो वेटेड इन्टिग्रलको निड किन भन्दाखेरि पनि भनेको थिएँ। ल यो मेन क्रिटिकल पार्ट नै यही हो है। यो भेरी लेन्थी एक्सप्रेसन आउँछ, त्यस्तो टफ चाहिँ होइन। इन्टिग्रेसन गर्नलाई लेन्थी एक्सप्रेसनहरू आउँछ, तर अब त्यो इन्टिग्रेट गर्नुभन्दा अगाडि तिमी यो पोइन्टमै तिम्रो त्यो कम्पोज गरेको सोल्युसन राइट भएन भने अब त्यसपछि तिमीले जति म्याथमेटिक्स गरे पनि मिनिङफुल नहुने भएको भएर मेन यो पार्ट एउटा चाहिँ अब तिमीले नोट गरेको छौ भने ठिक छ, नत्र यो एउटा चाहिँ भेरी केयरफुल्ली बुझेर बस्ने। अब तिमीलाई अहिलेसम्मको समरी लिने हो भने हामीलाई सोल्युसनमा phi नट phi 1 र phi 2 चाहिएको, अनि हामीले यो मेथड अफ वेटेड रेसिडुअल युज गरेर c1 र c2 को भ्यालु निकाल्ने मात्रै हो। सो त्यो भएपछि अब phi नट अहिले तिमीलाई चुज गरेर देखाएँ, अनि सेकेन्ड मैले यो phi 1 phi 2 कसरी चुज गर्ने चाहिँ तिमीलाई भने। अब अहिले भनेको बुझेको छौ भने अब नेक्स्ट पेजमा चाहिँ phi 1 र phi 2 को लागि कसरी चुज गर्ने म तिमीलाई देखाउँछु। सो अब अहिले भनेको पार्टबाट तिमीले कन्क्लुजन बुझेको छौ भने phi 1 ले सेटिस्फाई गर्नुपर्ने कन्डिसन चाहिँ phi 1 एट 0 सुड बी इक्वल टु 0, phi 2 एट 0 सुड बी इक्वल टु 0। त्यस्तै गरी तिमीलाई अर्को बाउन्ड्री भ्यालु x इज इक्वल टु 1 को दिएको छ। सो phi 1 एट 1 सुड अल्सो बी इक्वल टु 0 एन्ड phi 2 एट 1 सुड अल्सो बी इक्वल टु 0। र अब यो जहिले पनि तिमीले चुज गर्दाखेरि phi 1 phi 2 phi नट phi 1 phi 2 जति तिमीले चुज गर्दै जान्छौ, अब 3 प्यारामिटर सोल्युसन भयो भने तिमीलाई phi 3 पनि चाहिएला। सो जहिले पनि phi नट चुज गरिसकेपछि phi 1 मा जानु पर्यो भने, जस्तो अहिलेको केसमा मैले phi नटलाई लिनियर गरेँ भने अब तिमीले phi 1 पनि लिनियर नै गर्न खोज्यो भने त्यसको मिनिङ केही भएन। सो त्यसले गर्दाखेरि phi नट नै तिमीलाई लिनियर आइसकेपछि phi 1 चाहिँ तिमीले अब त्योभन्दा हाइएस्ट, त्योभन्दा एक अर्डर हाई क्वाड्रेटिकमा जाने, अनि phi 1 क्वाड्रेटिक भएपछि तिमीले phi 2 चाहिँ क्युबिकमा जानु पर्यो। सो सेम अर्डरको चुज गर्नुको मिनिङ हुँदैन है। सो त्यो भएको भएर यो एउटा बाउन्ड्री कन्डिसन सेटिस्फाई हुने फङ्सन लिइसकेपछि अर्कोमा जाँदाखेरि चाहिँ पोलिनोमियलको यसरी अर्डर बढाउँदै जाने। सो अब phi 1 को लागि त्यो कोफिसिएन्टहरू कसरी चुज गर्ने भन्ने तिमीलाई चाहियो भने अगेन अब यहाँ के गर्नु पर्यो त, phi 1 इज इक्वल टु a प्लस bx प्लस cx स्क्वायर भनेर जाने। अब यो फेरि मैले अस्ति तिमीलाई फेरि ax स्क्वायर प्लस bx प्लस c गरेको थिएँ भने त्यो गर्दा पनि हुन्छ, एउटै हो, नचुकिनु है। सो अब यो phi 1 को यो फङ्सन मैले एज्युम गरेर यो बाउन्ड्री कन्डिसन सेटिस्फाई गराएँ भने के हो त, एट x इज इक्वल टु 0 phi 1 सुड बी इक्वल टु 0। सो द्याट मिन्स 0 इज इक्वल टु, अब मैले राइट साइडमा x को भ्यालु 0 राख्यो भने b र c भएको टर्म गइहाल्यो। सो सिम्पली a बाँकी रह्यो। सो a इज इक्वल टु 0 भयो। त्यस्तै सेम बाउन्ड्री कन्डिसन अब यसमा सेटिस्फाई गरायो भने phi 1 एट 1 सुड अल्सो बी इक्वल टु 0। सो सेकेन्ड कन्डिसन मैले सेटिस्फाई गराएँ भने a इज इक्वल टु 0 इज इक्वल टु a प्लस b इन्टु 1 b भयो, प्लस c इन्टु 1 स्क्वायर भनेको अगेन 1। अब फेरि a को भ्यालु 0 तिमीले त्यहाँ अघि निकालिसकेको छौ। यसले तिमीलाई के दियो भने c इज इक्वल टु माइनस b। अब तिमीलाई मैले अस्ति भनेको कतिको याद छ, तिमीसँग बाउन्ड्री कन्डिसन दुईवटा छ, तिमीसँग कोएफिसिएन्टहरू a b c गरेर तीनवटा छ। भनेपछि अब दुईवटा इक्वेसनबाट तिमीले तीनैवटा कोएफिसिएन्टहरू इन्डिपेन्डेन्टली चुज गर्न सक्दैनौ। सो त्यो भएको भएर यो केसमा चाहिँ कुनै एउटालाई एज्युम गर्ने। जस्तो अब यो केसमा मैले b1 एज्युम गरेँ भने, सरी b भन्दा यस्तो गरौँ, b लाई -1 गरौँ, यो यहाँ सिम्पल आउनको लागि है। सो मैले सपोज b -1 एज्युम गरेँ भने c को भ्यालु 1 हुन्छ, अर तिमीले b लाई 1 गरेर c -1 गर्दा पनि केही फरक पर्ने चाहिँ होइन है त। सो इफ आई एज्युम b इज इक्वल टु -1
देन c इज इक्वल टु 1 तिमीले जुन गरे पनि हुन्छ है फेरि कन्फ्युजन हुनु भएन यहाँ मैले किन माइनस चुज गरेको भनेर तिमीले b इज इक्वल टु 1 चुज गर्दा नि केही फरक पर्दैन देन यु विल गेट c इज इक्वल टु -1 तिमीले जुन गरे पनि केही फरक पर्दैन सो अब अहिलेलाई चाहिँ म यो युज गरेर गर्छु एउटै हो एक्सप्रेसन आउने है केही फरक पर्दैन रिजल्टमा केही फरक पर्दैन अहिले तिमीले इन्टरमिडिएट हेर्दा चाहिँ फरक देखिन्छ सो अब मैले c को भ्यालु 1 b को भ्यालु -1 युज गरेँ भने हेर त यहाँ x² माइनस x आउँछ ठिक छ हजुर सर अब यो phi1 क्वाड्रेटिक लेभलको भएपछि अब phi2 चाहिँ तिमी क्युबिकमा जानु पर्यो फेरि हेर a प्लस bx प्लस cx² प्लस dx क्युब भनेर क्युबिक एज्युम गर्ने अब तिमीले यो फर्स्ट बाउन्ड्री कन्डिसन phi2 एट 0 सुड बी इक्वल टु 0 अप्लाई गर्यो भने तिमीले अहिलेको जस्तै भेट्ने म अब यहाँ डिटेल गरिन a इज इक्वल टु 0 आउँछ त्यसपछि सेकेन्ड बाउन्ड्री कन्डिसन तिमीले सब्स्टिट्युट गर्यो भने phi2 एट 1 सुड अल्सो बी इक्वल टु 0 सो मैले phi को भ्यालु 0 गरेँ यो इक्वेसनमा अब a को भ्यालु पहिल्यै 0 छ प्लस b प्लस c प्लस d अब यसमा हेर तिमीलाई कोफिसिएन्टहरु चाहिने 4 वटा a b c d इक्वेसन दुईटा मात्रै छ भनेपछि अघि भनेको जस्तै 4 वटा त आउँदैन अब यसमा चाहिँ तिमीले कुनै 2 वटा एज्युम गरिदिनु पर्यो अब 2 वटा एज्युम गर्दाखेरि पनि अझै तिमीसँग अब के राख्ने भन्ने प्रब्लम हुने भएको भएर यहाँ एउटा सजिलो के गरिदिने भने तिमीलाई क्वाड्रेटिक टर्म तिम्रो यो phi1 मा यहाँ आइसकेको भएर तिमीले यसबाट चाहिँ क्वाड्रेटिक टर्मलाई हटाइदिए पनि केही फरक पर्दैन तिमीले यु क्यान एज्युम दैट c इज इक्वल टु 0 कुनै एउटालाई 0 एज्युम गरिदिँदा नि हुन्छ तर अब तिमीले यो एज्युम गर्दाखेरि d लाई चाहिँ 0 एज्युम गर्न सक्दैनौ d 0 एज्युम गर्यो भने यो फेरि क्युबिक नै हुन्छ त्यो भएपछि phi1 र phi2 मा केही डिफरेन्स नै भएन त्यो भएर हाईएस्ट अर्डरलाई चाहिँ 0 एज्युम नगर त्यो बाहेक यो हाईएस्ट अर्डरको चाहिँ भ्यालु चाहिन्छ तिमीलाई अब त्यो बाहेक तिमीले अरु रिमेनिङमा कुनै एउटालाई 0 एज्युम गर्दियो त्यो जुन गर्दा सजिलो हुन्छ त्यो गरे हुन्छ अब मैले यहाँ c लाई 0 एज्युम गरेँ भने b प्लस d इज इक्वल टु 0 सो दैट मिन्स d इज इक्वल टु -b अब मैले फेरि b लाई 1 एज्युम गरेँ भने d को भ्यालु -1 हुन्छ और अघिकै अपोजिट अनि मैले b लाई -1 लिएँ भने d को भ्यालु 1 हुन्छ सो इफ आई एज्युम फर्दर p इज इक्वल टु -1 देन आई विल गेट d इज इक्वल टु 1 सो a को भ्यालु 0 c को भ्यालु 0 b -1 d 1 भयो भने अब phi2 के हुने भयो त x क्यूब माइनस x x क्यूब माइनस x ठिक छ यहाँसम्म यस सर ल म एकचोटि यो मैले अहिले लेखेको पार्टहरु चाहिँ हटाइदिन्छु अब यो तिमीलाई फर्स्ट एक्जाम्पल भएको भएर यो अलि स्लो तिमीलाई phi1 phi0 हरु कसरी चुज गर्ने भनेर देखाउन खोजेको ल अब तिमीले पछि डाइरेक्टली लेख्न पनि सक्छौ त्यो म पछि देखाउँछु अरु एक्जाम्पलहरुमा त्यो सधैं त्यो धेरै अल्जेब्रिक त्यो गरिरहनु पर्दैन डाइरेक्ट पनि अब अलिकति एक्सपिरियन्स भएपछि सक्छौ तिमीले ल अब अहिलेसम्मकोबाट आएकोमा एकचोटि रिपिट गरे phi0 इज इक्वल टु x तिमीलाई त्यो कसरी आएको देखाइहाले phi1 इज इक्वल टु x² माइनस x and phi2 is equal to x cube minus x. So that means we can assume solution of this problem as phi cap is equal to phi0, so that is x plus c1 phi1 लेखेको थियो, so phi1 भनेको x² minus x plus c2 भनेको x cube minus x. ल अब तिमीलाई त्यो अस्ति नीड अफ वेटेड इन्टिग्रलमा नि गरेको थियो अब तिमीले यो एज्युम गरेको सोलुसनलाई यो इक्वेसनमा सब्स्टिट्युट गर्ने सब्स्टिट्युट गर्दा जे बाँकी रहन्छ त्यसलाई रेसिडुअल भन्ने अब यो रेसिडुअल क्याल्कुलेट गर्नलाई तिमीलाई d5/dx को भ्यालु d² 5/dx² को भ्यालु चाहियो सो त्यो भएको भएर यसलाई फर्स्ट टाइम डिफरेन्शिएट गर यु विल गेट d5 cap by dx so that is x लाई सरी यहाँ x लाई डिफरेन्शिएट गर्दा 1 आयो
प्लस C1 अब तिमीले x स्क्वायर माइनस x को डिफरेन्सिएसन गर्यो भने 2x माइनस 1 प्लस C2 अब तिमीले x क्यूब माइनस x लाई डिफरेन्सिएट गर्यो भने 3x स्क्वायर माइनस 1 ठीक छ then d square phi cap by dx square ठीक छ अब यस यसलाई फेरि डिफरेन्शिएट गरेर 1 को 0 भइहाल्यो त्यसलाई केही गर्नु पर्दैन अब यहाँबाट 2 मात्रै आउने भयो डिफरेन्शिएट गर्दा सो 2c1 अब यहाँबाट डिफरेन्शिएट गर्दा चाहिँ 6x आउने भयो सो 6c2x ठीक छ यहाँसम्म यस सर ल अब तिमीले यो नोट गरेको छौ भने अब अर्को पेजमा यो एक्सप्रेसनहरु चाहिँ यो डिफरेन्शियल इक्वेसनमा सब्स्टिट्युट गर्ने अर्को पेजमा देखाउँछु हेर है सो देन रेसिडुअल इज गिवन बाइ अघि पनि लेखेको थिएँ तिमीलाई d स्क्वायर phi cap बाइ dx स्क्वायर त्यो गिवन डिफरेन्शियल इक्वेसनमा एज्युम गरेको सोलुसन सब्स्टिट्युट गर्ने 6d phi cap बाइ dx प्लस 5 phi cap minus x square. That means residual r is equal to अब d square 5 by dx square तिमीले त्यहाँ अघि सम्झेको भन्न सक्छौ भने 2c1 हो तिमीले हेरेर भन है मलाई मैले केही मिस्टेक यस गरेँ सर 2c1 plus 62x x अब minus 6 1 plus C1 times 2x minus 1 2 plus x C2 times 3x square minus 1 plus c2 3x square minus 1 minus 1 अब फेरि प्लस 5x अब यहाँ चाहिँ मैले एक्सपेन्डेड फर्ममै लेख्थे है अनि यहाँ c1 5x स्क्वायर माइनस 5x मैले त्यो 5 ले मल्टिप्लाई गरेरै राख्थे है यो टर्ममा चाहिँ यहाँ पनि 6 ले गरेर राखेको पछिलाई सजिलो हुन्थ्यो अहिले अब c2 5x क्यूब माइनस x is यहाँ पनि 5 माइनस x स्क्वायर ठीक छ यहाँसम्म yes sir ल अब यो रेसिडुअल चाहिँ तिमीले युज गर्न खोजेको जुनसुकै मेथडमा पनि चाहिने भएको भएर यो रेसिडुअल चाहिँ यसरी एक्सप्रेसन निकाल्यो अब फर्स्टमा चाहिँ तिमीलाई ग्यालर्किन मेथड युज गर भनेको छ त्यहाँ एबीसीडी गरेर दिएकोमा फर्स्टमा ग्यालर्किन मेथड भनेको छ सो ग्यालर्किन मेथडको मिनिङ नै के हो भने वेटिङ फङ्सन डब्लुआई भनेर नि लेखे हुन्छ इज इक्वल टु फाइ आई तिमीले युज गर्ने इक्वेसन 1 डाइमेन्सनल प्रब्लममा के हो त भन्दाखेरि रेसिडुअल मल्टिप्लाइड बाइ वेटिङ फङ्सन एन्ड इन्टिग्रेटेड ओभर द डोमेन 0 टु अब यो केसमा चाहिँ त्यहाँ भ्यालु तिमीले हेऱ्यौ भने 0 र 1 को मेन्सन गरेको भएर यो डोमेन चाहिँ 0 टु 1 भयो इज इक्वल टु 0 सो अब तिमीले फर्स्ट इक्वेसनको लागि यो डब्लुआई को सट्टामा phi1 लेख्ने सेकेन्ड इक्वेसनको लागि phi2 लेख्ने w2 हुन्छ w2 सुड बी इक्वल टु phi2 सो अहिले हामीलाई दुईटा c1 र c2 को भ्यालु चाहिएको भएपछि दुईटा इक्वेसन भएपछि कम्प्लिट हुन्छ भनेपछि फर्स्ट इक्वेसन चाहिँ के हो त भन्दाखेरि 0 टु 1 रेसिडुअल अहिले मल्टिप्लाई गर्न सजिलो हुन्छ मैले अलि फरक यहाँ phi1 लाई अगाडि राखेँ है phi1 मल्टिप्लाइड बाइ रेसिडुअल dx is equal to 0 अब तिमीलाई अघि भर्खर लेखेको phi1 को भ्यालु याद छ भने phi1 is equal to x स्क्वायर माइनस x ल अब तिमीलाई पछिलाई बुझ्नलाई सजिलो हुन्छ भने तिमीले यहाँ एक स्टेप यो पनि लेखेर राखे हुन्छ x स्क्वायर माइनस x लेख्नु पर्यो phi1 को सट्टामा अब मल्टिप्लाइड बाइ यो होल रेसिडुअल यहाँ रिपिट गर्नु पर्यो 2c1 प्लस 6c2 x अब त्यस्तै गरी अर्को टर्म
-6 अब चाहिँ मल्टिप्लाई गरेर राख्दियो अहिले मैले भनेको -6 अनि यहाँ फेरि -6c1 2x - 1 त्यस्तै गरी -6c2 3x² - 1 त्यस्तै गरी यो 5x यो सबै टर्महरु तिमीले यहाँ राख्नु पर्यो अनि dx = 0 ल अब तिमीलाई अघि भनेको कतिको याद छ हेर यो यति लेन्दी एक्सप्रेसन आउँछ कि तिमीले यहाँ अझै x² - x मल्टिप्लाई गर्नै बाँकी छ सो त्यो मल्टिप्लाई गरेर आएकोलाई तिमीले इन्टिग्रेट गर्नु पर्यो अनि त्यसको लिमिटिङ भ्यालु 0 to 1 सब्स्टिट्युट गर्ने हो अब तिमीलाई अब टाइम छ त्यो एक्सपेन्सन गरेर गर्छौ भने पनि ठीक छ तर अब इरर नहुने गरी अलिकति केयरफुल भएर गर्ने भयो अब के गर्ने भने तिमीलाई एकचोटी चाहिँ यो x² ले यो रेसिडुअलको इच एन्ड एभ्री टर्मलाई मल्टिप्लाई गरेको एज्युम गर्ने इन्टिग्रेट गर्दै जाने के आउँछ यहाँ लेख्दै जाने अनि फेरि -x ले यो रेसिडुअलको इच एन्ड एभ्री टर्मलाई मल्टिप्लाई गर्दै जाने अनि इन्टिग्रेसन गर्दा के रिजल्ट आउँछ यहाँ लेख्दै जाने तब यो तिमीलाई प्रोसेस बुझाउनलाई म यहाँ 1-2 वटा गर्छु अनि त्यसपछि बाँकी तिमीहरूले कम्प्लिट गर है जस्तो मैले के भने तिमीलाई x² ले यो रेसिडुअलको एभ्री टर्मलाई इन्टिग्रेट मल्टिप्लाई गर्ने अनि मात्र इन्टिग्रेसन गर्ने ल हेर है अब त्यो भन्न खोजेको मिनिङ फर्स्ट टर्म यहाँ 2c1 छ सो यो 2c1 लाई मैले x² ले मल्टिप्लाई गरे भने आउने टर्म भनेको सिम्पली 2c1 x² भयो अब यसलाई मैले 0 to 1 x को रेफरेन्समा इन्टिग्रेट गरे भने x² को इन्टिग्रेसन x³/3 अनि तिमीले त्यो लिमिटिङ भ्यालु 1 र 0 राख्दाखेरि यसले दिने सिम्पल रिजल्ट के भयो त 2/3 c1 बुझिन्छ यो ठीक छ यो ठीक छ सर अब त्यस्तै गरी सेकेन्ड टर्म 6c2x छ यसलाई मैले x² ले मल्टिप्लाई गरे भने के आउने भयो त 6c2 x³ आउँछ अब x³ को इन्टिग्रेसन x4/4 भनेपछि 6/4 भयो सो त्यहाँबाट मैले पाउने भ्यालु भनेको 3/2 c2 अब त्यसपछि हेर -6 छ यो 6 ले यो 1 लाई मल्टिप्लाई गरेर राखे भने -6 अब -6 लाई x² ले मल्टिप्लाई गर्दाखेरि -6x² भयो यसलाई मैले इन्टिग्रेसन गरे भने x³/3 भनेपछि 2x³ आउने भयो सो यसको इन्टिग्रेसन गर्दाखेरि -2 मात्रै भयो ठीक छ यस सर अब त्यसै गरी हेर यो -6 ले c1 लाई मल्टिप्लाई गर्दाखेरि -6c1 अनि 2x³ -x² भयो तिमीले यसलाई चाहिँ x² ले मल्टिप्लाई गर्नु पर्यो सो अब तिमीसँग पहिले यहाँ कोएफिसिएन्ट 6c1 छ त्यसलाई 2 ले मल्टिप्लाई गर्दा 12 अनि x³ भयो म यहाँ एकचोटी चाहिँ यतिसम्म देखाउँछु अरु चाहिँ अब तिमीले हेर 12c1 x³ भयो यो x लाई x² ले मल्टिप्लाई गर्दा अब 12c1 x³ को इन्टिग्रेसन गर्यो भने x4/4 अनि फेरि यो 4 ले 12 लाई डिवाइड गर्दा 3 आयो सो अब आउने अर्को टर्म चाहिँ के हुने भयो त भन्दा 3c1 अब यो माइनस र यो माइनसले चाहिँ प्लस गर्नु पर्यो अब यो सबै केयरफुल भएर गर्नुपर्ने हुन्छ है यसमा त्यो भयो अब त्यसको चाहिँ कता गयो इन्टिग्रेसन गरेको तिमीले 1 to 0 को लिमिटमा ए असर बुझ्यो हैन 1 र 0 को लिमिटिङ भ्यालु राख्दाखेरि 0 को मिनिङ भएन x को भ्यालु 1 राखेको अब त्यस्तै अर्को भ्यालु हेर यो माइनस र यो माइनसले प्लस भयो अब 6c1 मात्रै थियो यो x² ले मल्टिप्लाई गरेपछि अर्को टर्म चाहिँ 6c1 x² भयो अब यसको इन्टिग्रेसन x³/3 सो 3 ले 6 लाई तिमीले गर्यो भने 2 आउने भयो भनेपछि यो चाहिँ 2c1 सो यसरी तिमीले सबै टर्मको यहाँ अब हेर त अहिले मैले तिमीलाई 1 2 3 4 5 को गर्दै त्यस्तै रिमेनिङ टर्म अब यहाँ 6 7 8 9 10 11 12 13 वटा छ अब यो तिमीहरु गर्न सक्छौ नि अनि फाइनली इज इक्वल टु 0 गर्नु पर्यो अब यो तिमीहरु कम्प्लिट गर्ने काम तिमीहरु गर है त ए सरी यहाँ फेरि झुकेला हो यहाँ यो यति मात्रै होइन एकचोटीमा 13 वटा रहेछ अब फेरि -x ले मल्टिप्लाई गर्नुपर्ने छ
यो टर्म त बाँकी छ नि। अहिले मैले एक्स स्क्वायरको इफेक्ट देखाएँ तिमीहरूलाई। अब माइनस एक्सले मल्टिप्लाई गर्नुपर्ने फेरि बाँकी छ भने फेरि माइनस एक्सले 2c1 लाई मल्टिप्लाई गर्यो अनि माइनस 2c(x1) आयो। यसको इन्टिग्रेसन 2x को इन्टिग्रेसन एक्स स्क्वायर भनेपछि यहाँबाट फेरि माइनस c1 बाँकी रह्यो। अब फेरि यो माइनसले यो लाई मल्टिप्लाई गर्दाखेरि माइनस 6c2x², एक्सले मल्टिप्लाई गर्दा फर्दर सरी एक्सलाई एक्सले मल्टिप्लाई गर्दा x² आयो। अब x² को इन्टिग्रेसन बाई 3, सो तिमीले यो 6 लाई 3 ले काट्दाखेरि फेरि 2 नै आयो। सो माइनस 2c2। अब यस्तै गरी यो सेकेन्ड टर्मसम्म भयो। अब थर्ड टर्मलाई फेरि एक्सले मल्टिप्लाई गर्ने इन्टिग्रेसन गर्ने गरेर अनि फाइनली इज इक्वल टु 0 गर्नु पर्यो। अनि अब c1 को सबै कम्पोनेन्टको कोएफिसिएन्ट कति छ त्यसलाई सिम्प्लिफाई गर्ने, c2 को लागि गर्ने। त्यो भएपछि तिमीले सर्टेन या कन्स्ट्यान्ट भ्यालु मल्टिप्लाइड बाई c1, अब प्लस माइनस के हुन्छ फेरि अर्को कन्स्ट्यान्ट भ्यालु मल्टिप्लाइड बाई c2 इज इक्वल टु अब यो जुन कन्स्ट्यान्ट टर्महरू आउँछ जस्तै यहाँ -2 छ, अरू टर्म पनि आउँछ त्यहाँ, अनि त्यो कन्स्ट्यान्ट टर्मलाई लगेर तिमीले यहाँ राखेपछि c1 र c2 को इक्वेसन 1 भयो। अब सिमिलरली तिमीले अब के गर्नु पर्यो फेरि भन्दाखेरि phi2 रेसिडुअल dx इज इक्वल टु 0 गर्ने। अब सिमिलर तिमीले सिम्प्लिफिकेसन गर्यो भने c1 c2 को अर्को इक्वेसन पाउँछौ अनि त्यो दुईटालाई सोल्भ गरेर c1 र c2 को भ्यालु डिटरमाइन गर्ने। अब यो तिमीहरू गरेर हेर। अब म अर्को क्लास लिँदाखेरि तिमीहरूलाई यो एकचोटि म्यापलबाट पनि गरेर देखाइदिन्छु अनि तिमीहरूको एन्सरसँग चेक गरौँला। तिमीहरू यो प्र्याक्टिस गरेर बस है, कति आउँछ भन, अनि तिम्रो एन्सर पछि त्यो सफ्टवेयरबाट म चेक गरेर देखाइदिन्छु है त। यो कम्प्लिट गर है। मेरो त्यही मेन कन्सेप्चुअल कुरा मैले तिमीहरूलाई कभर गरिदिएँ। अब यो बाँकी काम भनेको म्याथमेटिकल इन्टिग्रेसनको काम अनि साइमल्टेनियस इक्वेसन सोल्भ गर्ने काममा आउँछ। त्यो चाहिँ तिमीहरू गर अनि तिमीहरूको एन्सर मिलेको छ छैन चाहिँ म तिमीलाई त्यो सफ्टवेयरबाटै गरेर देखाइदिन्छु है त। अब फेरि अझै यसमा तिमीहरूको यो अहिले फर्स्ट गरेको ग्यालर्किन मेथड मात्रै भयो। अब तिमीहरूलाई त्यहाँ अर्को बीमा चाहिँ पेट्रोभ ग्यालर्किन भनेको छ। म अब मेथडको अब तिमीलाई अहिलेको जति पनि डिटेल जान्न, खालि हिन्ट्स मात्रै दिन्छु। यिनीहरूमा चाहिँ पेट्रोभ ग्यालर्किनमा चाहिँ तिमीले phi1 phi2 जसरी चुज गरे पनि हुन्छ। त्यो भएर सबभन्दा सजिलो चाहिँ phi1 इज इक्वल टु 1 राख्थ्यौ, सरी यसमा तिमीहरूले phi0 x कन्स्ट्यान्ट टर्म लिइसकेको छौ होइन। सो त्यो भएपछि phi1 को भ्यालु राख्दाखेरि चाहिँ एउटा x² अर्को x³ राखेर गर। सो पेट्रोभ ग्यालर्किनमा चाहिँ phi1 र phi2 चाहिँ तिमीले अदर देन वेटिङ फङ्सन लिने हो। अघिको सरी वेटिङ फङ्सन चाहिँ अघि तिमीले एज्युम गरेको phi1 phi2 भन्दा फरक, मैले मिस्टेक गरेँ यहाँ w1 लेख्नुपर्ने, कन्फ्युजन होला, फेरि गर्छु है। सो पेट्रोभ ग्यालर्किनको मेन मिनिङ नै के हो भने वेटिङ फङ्सन सुड नट बी इक्वल टु phi1 भनेको हो। सो त्यो भएको ग्यालर्किनमा चाहिँ phi1 नै हुनुपर्छ भनेर गरेको। अब यसमा चाहिँ वेटिङ फङ्सन 1 तिमीले आर्बिट्रेरली चुज गर्नु मिल्ने भएको भएर अघि phi0 मा लिनियर फङ्सन आइसकेको भएर नेक्स्ट स्टेपको क्वाड्रेटिक सिम्पलेस्ट क्वाड्रेटिक x² मात्रै लिने। त्यस्तै w2 लिनको लागि चाहिँ अब नेक्स्ट हायर पोलिनोमियल x³ लिने। अब त्यसपछिको अघिकै इक्वेसन हेर, w1 मल्टिप्लाइड बाई रेसिडुअल इन्टिग्रेटेड ओभर द डोमेन। अब तिमीलाई ग्यालर्किन भन्दा यसमा अलिकति सजिलो हुन्छ। अघि तिमीलाई ग्यालर्किनमा चाहिँ एउटै टर्म phi1 मा नै x² माइनस x थियो, तिम्रो त्यो इन्टिग्रेसन गर्दाखेरि 13 + 13 26 टर्म आउँछ भने अब यो केसमा तिमीले x² ले मात्रै मल्टिप्लाई गर्दाखेरि 13 टर्म मात्रै आयो भने त्योभन्दा रिलेटिभली यो सिम्पल हुन्छ। सो यहाँबाट एउटा इक्वेसन फेरि तिमीले w2 को भ्यालु x³ राखेर अर्को इक्वेसन गर्यो भने c1 र c2 को लागि दुईटा इक्वेसन आउँछ, त्यसलाई सल्भ गर्ने। यस सर। बुझ्यो है। खालि यसमा w1 x² w2 x³ भनेर सम्झ, त्यति मात्रै हो पेट्रोभ ग्यालर्किनमा। अब लिस्ट स्क्वायरमा चाहिँ तिमीहरूसँग छ भने मैले यहाँ मिस्टेक गर्ने भर्खर मेटिहालेँ है।
त्यो रेसिडुअलको भ्यालु 2c1 प्लस 6c2x थियो हो फर्स्ट, त्यसपछि रेसिडुअलको भ्यालु यो हो नि। माइनस -6 ले अनि मल्टिप्लाई गर्ने। त्यसपछि c2 3x² माइनस x त्यस्तो थियो होइन। ल अरू पनि तिमीहरूसँग छँदैछ त्यहाँ अरू तिमीहरूले राख। सो अब यहाँ अहिले तिमीहरूलाई मैले के सम्झाउनु भने लिस्ट स्क्वायरको लागि नि फर्मुला चाहिँ त्यही हो, वेटिङ फङ्सन मल्टिप्लाइड बाई रेसिडुअल अनि इन्टिग्रेटेड ओभर द डोमेन नै गर्ने हो। तर अब यहाँ राख्ने वेटिङ फङ्सन चाहिँ के हुन्छ त भन्दाखेरि वेटिङ फङ्सन 1 मलाई चाहियो भने द्याट इज सबभन्दा लेन्दी चाहिँ यो हुन्छ डेल आर बाई डेल c1। सो अब डेल आर बाई डेल c1 के हो त भन्दाखेरि हेर तिमीले यो होल रेसिडुअललाई c1 को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने। सो c1 को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दा यो टर्मले 2 दिने भयो, यो टर्मको केही मिनिङ आउने भएन। त्यसपछि यो कन्स्ट्यान्ट पहिले गइहाल्यो, अब फेरि यो टर्मले चाहिँ प्लस 2x माइनस 1 दिने भयो। त्यस्तै गरी जहाँ जहाँ तिमीसँग c1 भएको टर्म छ त्यो c1 को कोएफिसिएन्ट के बाँकी रहन्छ त्यो चाहिँ तिमीले यहाँ राख्दै जानु पर्यो, त्यसले w1 दिन्छ। त्यस्तै अब w2 तिमीलाई चाहियो भने चाहिँ डेल आर बाई डेल c2 इज इक्वल टु अब डेल c2 भएको टर्महरूको चाहिँ इफेक्ट राख्ने, अरू छोडिदिने। जस्तो अब यो टर्मको इफेक्ट तिमीले यसलाई c2 को रेफरेन्समा डिफ्रेन्सिएट गर्यो भने 6x बाँकी रह्यो। त्यस्तै गरी यो टर्मलाई तिमीले c2 को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्यो भने 3x² माइनस 1 बाँकी रह्यो। अब सिमिलरली अर्को टर्म पनि आउँछ भने राख्ने। सो अब यो w1 लाई फेरि रेसिडुअलको अब यसमा चाहिँ 3 वटा टर्म आउँछ। तिमीले फेरि अघि ग्यालर्किनमा 13 प्लस 13 26 भनेको जस्तै अब यसमा चाहिँ एउटै इक्वेसनमा अर्को 13 पनि थपिने भयो। 3 वटा टर्म यहाँ अहिले गरेकोमै चाहिँ x सम्म छ, तिमीले अर्को टर्म पनि हेऱ्यौ भने x² पनि आउँछ। अनि x² x र कन्स्ट्यान्ट टर्म गरेपछि 3 वटा टर्म आउने भयो वेटिङ फङ्सनमा। सो त्यसले गर्दाखेरि 13 प्लस 13 गरेर तिम्रो 39 वटा टर्म आउँछ एउटै इक्वेसन डिराइभ गर्न। अनि फेरि w2 को लागि त्यस्तै गरेर तिमीले दुईवटा c1 र c2 को लागि दुईवटा साइमल्टेनियस इक्वेसन आउँछ र त्यसलाई सोल्भ गरेर यु क्यान डिटरमाइन भ्यालु अफ c1 एन्ड c2। तिमीलाई अब यो धेरै टाइम कन्ज्युमिङ भएको भएर तिमीलाई यसको हिन्ट्स मात्रै दिएँ, त्यो हिन्ट्स हेरेर तिमीहरूले गर। अनि अब गर्दाखेरि केही प्रब्लम भयो भने फेरि सोधे भइहाल्छ है त। तिमीहरू गरेर हेर, फेरि अर्को क्लासमा काहीँ केही डाउट भयो अब यो अहिले हेर्दा कतिले बुझ्यो होला, कतिलाई अझै बुझ्न गाह्रो भयो होला। अब बुझ्नेले पनि एकचोटि गरेर हेर, काहीँ रोकिने रहेछ भने अनि जहाँ रोकिन्छ त्यो मलाई पछि सोध्ने। अब जसले बुझेको छैन उसले पनि यो हेरेर आफ्नो एटेम्प्ट प्रयास चाहिँ तिमीहरू गर, अनि तिमीहरूलाई जहाँ प्रब्लम हुन्छ त्यहाँ म फेरि एक्सप्लेन गर्दिउँला। अब लास्ट एउटा डी बाँकी रह्यो। एक्जाममा चाहिँ कति मार्क्समा सोध्छ? अब यसमा प्रब्लम चाहिँ यही हो, अब यो तिमीहरूलाई जस्तो यो पेट्रो ग्यालर्किन पोइन्ट कलोकेसन दियो भने चाहिँ अलिक सर्ट हुन्छ। ग्यालर्किन लिस्ट स्क्वायर चाहिँ रिलेटिभली लेन्दी हुन्छ। अब प्राय चाहिँ कुनै एउटा सोध्छ तिमीलाई, अब जति जुन मेथड सोधे पनि युजली यो 10 मा आउँछ। यस्तो हो क्या यो, अब कन्सेप्चुअली चाहिँ त्यति ठुलो कुरा भएन यो, खालि इन्टिग्रेसनको टर्महरू लेन्दी हो नि, टफ होइन, लेन्दी भएको भएर अब त्यसले कन्सेप्चुअल भए त्यस्तो धेरै वेट चाहिँ पाउँदैन। अब तर तिमीहरूको प्र्याक्टिस सफिसियन्ट भएन भने चाहिँ स्लिप हुन सक्छौ। अब प्र्याक्टिस चाहिँ राम्ररी गर्नु चाहिँ पर्छ तिमीहरूले है। हस् सर। ल अब स्टिल यो पोइन्ट कलोकेसन बाँकी रह्यो, त्यो हेर एकचोटि, यो अझै सजिलो छ। रेसिडुअल मैले यहाँ धेरैचोटि मेट्दै लेख्दै गर्नु पर्यो बिर्सेँ। प्लस 6c2 x प्लस 1 प्लस c1 सो त्यसमा -6 पनि छ हैन र अगाडिपट्टि? d5/dx को -6 के सर? यो यहाँ माइनस भने तिमीले हैन सर, 2c1 -6c2x पछि चाहिँ -6 होइन, यो चाहिँ d² 5/dx² को टर्म यति आउँछ भनेको यति हो होइन, यहाँ प्लसै हो। हजुर सर, अनि त्यसपछिको टर्म -6 d5/dx छ नि त। ओके ओके ओके, ल सम्झेँ मैले सम्झेँ। यहाँ -6 ले मल्टिप्लाई गर्न बिर्सेँ मैले। हजुर सर। यो ओके गुड, ल मैले
तिमीलाई खालि कन्सेप्चुअल मात्र कुरा गरेँ मैले त्यो एक्सप्रेसनमा त्यति ध्यान दिइनँ यो हो 3x² - 1 त्यसपछि फेरि +5 गरेर तिमीले एज्युम गरेको जे फंक्सन छ त्यसलाई एज इट इज राख्ने अनि -x² गर्ने कुरा गरेको थिएँ यो भयो यो ठिक छ ल अब हेर लिस्ट स्क्वायरसम्म तिमीलाई बताएँ अब पोइन्ट कलोकेसनमा चाहिँ तिमीलाई के भनेको थिएँ भने डोमेनको सर्टेन पोइन्टमा रेसिडुअललाई 0 बनाउने सो त्यो रेसिडुअललाई 0 बनाउनको लागि राख्ने वेटिङ फंक्सन भनेको चाहिँ डिरेक्ट डेल्टा फंक्सन सो यो डिरेक्ट डेल्टा फंक्सनको मिनिङ यो फंक्सनको भ्यालु xi मा यो x - xi भनेर मैले लेखेँ भने xi मा चाहिँ यसको भ्यालु 1 हुन्छ अरु सबै पोइन्टमा अरु सबै x को लागि यसको भ्यालु 0 हुन्छ सो अब तिमीले पोइन्ट कलोकेसन युनिफर्मली गर्ने भए चाहिँ के गर्ने भने यो अहिले तिम्रो डोमेन 0 to 1 मा छ अब तिमीलाई C1 र C2 को भ्यालु निकाल्नको लागि यो डोमेनको कुनै पोइन्टमा तिमीले कुनै दुईवटा पोइन्टमा तिमीलाई 2 प्यारामिटर सोलुसन चाहिएको भएर तिमीले यो डोमेनको इन्टरमिडिएट कुनै दुईवटा पोइन्टमा रेसिडुअललाई 0 बनाउने अब त्यसै गरी तिमीलाई 3 प्यारामिटर सोलुसन सोध्यो भने तिमीले डोमेनको कुनै तीनवटा पोइन्टमा रेसिडुअललाई 0 बनाउने हो अब अहिले डोमेनको कुनै दुईवटा पोइन्टमा रेसिडुअललाई 0 बनाउनको लागि तिमीले त्यो इक्वल स्पेसिङको पोइन्ट खोज्यौ भने यसलाई 3 इक्वल पार्टमा डिवाइड गरिदिने सो अब यो 0 to 1 लेन्थ भएको डोमेनलाई तिमीले 3 इक्वल पार्टमा डिवाइड गर्यो भने यो obviously 1/3 भयो यो चाहिँ obviously 2/3 भयो इच सेगमेन्ट 1/3 को हुन्छ सो x को भ्यालु तिमीले हेर्यौ भने यो पोइन्टमा चाहिँ x = 1/3 यो फर्स्ट सेगमेन्टमा सेकेन्ड दुईवटा सेगमेन्ट पछिको भ्यालु 2/3 अनि फेरि 1/3 तिमीले जोड्यो भने 1 आउँछ सो त्यो भएको भएर यो xi भनेको भ्यालु चाहिँ तिमीलाई अहिले 2 पोइन्ट चाहिने भएको भएर x1 = 1/3 लेख्न खोजेको थियो अनि x2 = 2/3 सो अब फर्स्ट इक्वेसन तिमीले के युज गर्नु पर्यो त भने अघिको जस्तै इन्टिग्रेसन वेटिङ फंक्सन अब फर्स्ट वेटिङ फंक्सन भनेको चाहिँ x - x1 सो दैट इज x - 1/3 अनि रेसिडुअल dx = 0 वेटिङ फंक्सन इज डिराइभ डेल्टा फंक्सन र अब तिमीलाई यसको मिनिङ मैले कसरी बुझाउन खोजिरहेको थिएँ भने यो डेल्टा फंक्सनको भ्यालु x = 1/3 मा यो x - 1/3 लेखेको मिनिङ चाहिँ यो फंक्सनको भ्यालु x = 1/3 मा चाहिँ 1 हुन्छ अरु सबैमा 0 हुन्छ भनेपछि x = 1/3 मा चाहिँ यो 1 * r भयो बाँकी रहेको पोइन्टमा 0 * r भएपछि बाँकी रहेको पोइन्टमा तिमीले यो फंक्सनको भ्यालु चेक गर्नै परेन सो सिम्पली x = 1/3 मा चेक गर्नु पर्यो सो x = 1/3 मा यो चाहिँ 1 भएपछि 1 * रेसिडुअल भनेको रेसिडुअल इटसेल्फ भयो सो त्यो भएर यसलाई इन्टिग्रेसन गरेर आउने भ्यालु भनेकै रेसिडुअलको भ्यालु तिमीले x = 1/3 मा इभ्यालुएट गरेको जस्तो सो अब तिमीले सिम्पली पोइन्ट कलोकेसनमा चाहिँ के गर्ने त भने त्यो रेसिडुअलको जुन फंक्सन छ तिमीसँग त्यो फंक्सनमा जहाँ x छ त्यहाँ 1/3 राख्दै जाने हो फर्स्ट इक्वेसनको लागि सो दैट मिन्स यहाँ एक दुईवटा टर्म म यहाँ देखाउँछु तिमीलाई 2c1 + 6c2 इन्टु जहाँ x आउँछ त्यहाँ 1/3 अनि -6 1 + c1 2x छ अब फेरि त्यहाँ पनि 1/3 2 * 1/3 -1 फेरि प्लस c2 3 * 1/3 भनेको 1/9 -1 सो यसरी तिमीले अनि = 0 नै राख्दिने हो राइट साइडमा सो यु विल गेट वन इक्वेसन सिमिलरली अर्को इक्वेसन चाहिँ तिमीलाई यहाँ अब अर्को पेजमा गर्छु फेरि भन्दिम न x = 1/3 मा के भएको अरे तिमीले एकचोटी मल्टिप्लाई नगरेर रेसिडुअल चेन्ज मात्र गर्ने हो तिमीले त्यो म्याथमेटिक्सको यो डेफिनेसन एकचोटी हेर भनेको डेल्टा इन्टु dx को इन्टिग्रेसन लियो भने चाहिँ 1 आउँछ भन्ने मिनिङ हो क्या डिराइभ डेल्टा फंक्सनको डेफिनेसन नै त्यसले कभर गर्ने एरिया 1 हुन्छ सो डेल्टा इन्टु dx को भ्यालु 1 आउँछ अब त्यो कुन पोइन्टमा चाहिँ 1 हुन्छ त भन्दाखेरि जहाँ यहाँ भ्यालु दिएको छ क्या x = 1/3 मा चाहिँ यो फंक्सनको भ्यालु 1 हुन्छ अरुमा 0 हुन्छ भनेपछि तिमीले इन्टिग्रेसन गर्नुपर्ने चाहिँ एक्चुअली 0 to 1 नै हो तर अब x को अरु भ्यालुको लागि यो 0 हुन भएपछि 0 इन्टु रेसिडुअलको त मिनिङ 0 नै भइहाल्यो भनेपछि तिमीले यो रेसिडुअल चाहिँ 1/3 मा मात्र इभ्यालुएट गरे पुग्यो भन्न खोज्यो क्या 1/3 मा चाहिँ यसको भ्यालु 1 * r भनेपछि r नै बाँकी रह्यो नि बुझ्छौ
सर भनेपछि के भन्छ इन्टिग्रेसनको लिमिटमा हामीलाई सरोकार भएन एउटा पर्टिकुलर पोइन्टमा भन्ने हिसाबले हेरियो होइन हो त्यो हो तर म्याथमेटिकली तिमीले बुझ्ने भए डेल्टा इन्टु डिएक्स इज इक्वल टु 1 हो क्या त्यो भएर यो डेल्टा इन्टु डिएक्स को भ्यालु चाहिँ 1 भयो एक्स इज इक्वल टु 1/3 मा अनि 1 इन्टु आर भनेको त आर नै भयो नि हजुर सर हो त्यो भएर यो आर को भ्यालु कहाँ एक्जिस्ट गर्छ त भन्दा ओन्ली होइन एक्स इज इक्वल टु 1/3 एक्स इज इक्वल टु 1/3 भएन भने फेरि यो फङ्सन 0 हुन्छ अनि 0 इन्टु आर त आर 0 भइहाल्यो भनेपछि तिमीले एक्स इज इक्वल टु 1/3 बाहेक अरू पोइन्टमा यो फङ्सनको भ्यालु चेक गर्नै पर्दैन सो त्यो भएको भएर आर को जुन फङ्सनमा जहाँ एक्स आउँछ त्यहाँ 1/3 राख्ने त्यही गएको हजुर बुझेँ सर बुझेँ ल अब सिमिलरली सेकेन्डको पनि तिमीलाई अब इक्वेसन मात्रै लेखिदिन्छु अब सेकेन्ड पोइन्ट तिमीलाई त्यहाँ अघि चुज गर्न देखाएको थिएँ 2/3 हो अर्को पोइन्ट चाहिँ सो अब तिमीले युज गर्ने अर्को इक्वेसन चाहिँ इंटीग्रल 0 to 1 delta x 2 minus 3 रेसिडुअल इन्टु dx इज इक्वल टु 0 ल अब तिमीले अघि नबुझेको भए फेरि यसको मिनिङ चाहिँ यो फङ्सनको भ्यालु चाहिँ 2/3 मा चाहिँ 1 हुन्छ अन्त 0 हुन्छ त्यो भएपछि r को भ्यालु तिमीले x इज इक्वल टु 2/3 इज इक्वल टु 0 गरिदिने सो अघि भनेको जस्तै यो जुन रेसिडुअल छ फर्स्ट टर्म 2c1 एज इट इज भयो प्लस 6c2 इन्टु अब सेकेन्ड इक्वेसनको लागि चाहिँ x को भ्यालु अब 2/3 राख्दिने सो त्यसै गरी तिमीले त्यो रेसिडुअलको जहाँ x आउँछ त्यहाँ 2/3 राख्दै गयो भने c1 र c2 को अर्को इक्वेसन आउँछ अनि त्यो दुईटालाई सल्भ गरेर तिमीले c1 र c2 को भ्यालु निकाल्न सक्छौ c1 र c2 आइसकेपछि अब तिमीले सुरुमा गरेको सम्झ्यौ भने सो एप्रोक्सिमेट सोलुसन इज गिभन बाइ phi naught प्लस c1 phi1 प्लस c2 phi2 भनेर पहिले लेखिसकेको छौ तिमीले phi naught phi1 phi2 लाई इन टर्म्स अफ x पहिले लेखिसकेको छौ अब तिमीले इच मेथडबाट पाएको c1 र c2 लाई यसमा सब्स्टिट्युट गर्यो भने यु विल गेट एप्रोक्सिमेट सोलुसन अफ द प्रब्लम ठीक छ यस सर ल अब यो यस सर अघि पनि मैले भनिहालेँ यो लेन्दी चाहिँ छ हेर टफ होइन लेन्दी छ त्यो भएको भएर यो प्र्याक्टिस गर अब अहिले बुझेको छैन भने पनि एकचोटि गरेर हेर यो अहिलेको मैले भनेको कुराहरू फेरि एकचोटि रिपिट गरेर सुनेर गरेर हेर अब जसले बुझिसकेको छ उसले पनि गरेर हेर गर्दै जाँदा केही प्रब्लम भयो भने मलाई अर्को क्लासमा सोध्ने र अर्को क्लासमा चाहिँ तिमीहरू म अब मैले भोलि भनेको थिएँ अनि तिमीहरूको साथीले हिजै भोलि अलिकति प्याक छ भनेको छ म अर्को दिन कहिले मिल्छ तिमीलाई यस्तै गरी खबर गरेर ल्याउँला त्यो लिँदाखेरि तिमीहरूले यो गरेर चाहिँ आइसक्यो है सबै गरेर बस आज भोलिमै अनि म यो कुरा तिमीलाई त्यो म्यापलबाट जस्ट 2-3 मिनेटमा भइहाल्छ त्यो गरेर देखाइदिन्छु नि है त हस् सर ल अब बाँकी नै सिमिलर प्रब्लमहरू छ अब यो बाँकी प्रब्लममा चाहिँ म तिमीहरूलाई त्यो phi naught phi1 phi2 कसरी चुज गर्ने चाहिँ त्यो एक्सप्लेन गर्छु अनि त्यसको बेसिसमा तिमीहरूले नै बाँकी काम चाहिँ अब यो फेरि सबै त्यही रिपिट गर्नु परेन तिमीहरूलाई मेथड भनिदिइहालेँ अब डिफरेन्स भनेको चाहिँ प्रब्लममा दिएको बाउन्ड्री कन्डिसन अनुसार तिमीले phi naught र phi1 phi2 कसरी चुज गर्छौ त्यो पार्ट चाहिँ इम्पोर्टेन्ट हो सो त्यो भएको त्यो हिन्ट्स चाहिँ म तिमीहरूलाई यहाँ अहिले दिन्छु तर अब त्यो युज गरेर बाँकी चाहिँ यो धेरै टाइम कन्ज्युमिङ छ है सुरुमा गर्दा तिमीहरू प्र्याक्टिस गरेर चाहिँ बस ल अब सिमिलर डिफरेन्सियल इक्वेसन दिएको छ यसको चाहिँ डोमेन 1 बाट 4 सम्म छ अब तिमीलाई बाउन्ड्री कन्डिसन के दिइरहेछ भने phi at 1 is 4 phi at 4 is equal to 12 यो दुवै नन जिरो भ्यालु दिएको छ अब यो केसमा पनि तिमीले phi naught को सिम्पलेस्ट कन्स्ट्यान्ट छैन यता 4 यता 12 भएपछि भेरिएसन भइरहेको छ x सँग त्यसपछि x सँग भेरिएसन भएपछि सिम्पल भेरिएसनलाई जुन फंक्सन छ त्यसलाई एक्सप्लेन गर्ने मोस्ट सिम्पल फंक्सन भनेकै लिनियर सो phi naught is equal to मैले तिमीलाई आज एउटा पार्ट चाहिँ जी हुँदै एउटै हो केही फरक हैन पहिला चाहिँ ax plus b लेखेको थिएँ तिमीलाई याद छ भने आज मैले a plus bx लेखेर गरे अघिको प्रब्लममा अब तिमीले लेखेको यो अनुसार a और b को भ्यालु आउने भएपछि यो र यो चुज गर्नुमा तिमीले फाइनल पाउने आन्सर phi naught phi1 मा केही फरक पर्दैन है सो तिमीलाई अघि न चाहिँ यो गरे मैले अब फेरि यो गर्दिन्छु है सो phi naught is equal to ax plus b भन्ने एज्युम्सन बाट स्टार्ट गर
अब यहाँ तिमीलाई अहिलेदेखि सम्झाउनु खोजेको चाहिँ यो नन होमोजिनियस भ्यालु दियो भने त्यो नन होमोजिनियस भ्यालु अनुसार तिमीले फाइ नट चुज गर्नुपर्छ भनेको थिएँ। सो त्यसको मिनिङ के हो भने फाइ नट एट 1 सुड बी इक्वल टु 4, फाइ नट एट 4 सुड बी इक्वल टु 12। सो मैले यो फर्स्ट कन्डिसन यसमा सेटिस्फाई गरेँ भने के आउने भयो त a इन्टु 1 भनेको a प्लस b इज इक्वल टु 4 एउटा इक्वेसन। अब फेरि सेकेन्ड बाउन्ड्री कन्डिसन यसमा सब्स्टिट्युट गऱ्यो भने x को भ्यालु 4 राख्दाखेरि यो टर्म चाहिँ 4a भयो, 4a प्लस b इज इक्वल टु 12। अब यो साइमल्टेनियस इक्वेसन सोल्भ गरेर a कति आउँछ b कति आउँछ भन मलाई। a कति आउँछ? A 8/3 a 8/3 अनि b 4/3 4 minus 4/3 3 गरेपछि ओके 4/3। सो द्याट मिन्स फाइ नट के भयो त भन्दाखेरि फाइ नट इज इक्वल टु ax प्लस b गरेको थिएँ होइन। सो 1/3 मात्रै कमन लिँदै यहाँ 8x प्लस 4 ठिक छ यो? यस सर। ल अब तिमीले अघि भनेको बुझेको छौ भने फाइ 1 र फाइ 2 चाहियो। यहाँ पनि 2 प्यारामिटर सोल्युसन नै सोधेको हो। सो फाइ 1 एट 4 सुड बी इक्वल टु 0। मेन यो बुझ्नु पर्यो है, जुन जुन पोइन्टमा फाइको भ्यालु प्रेस्क्राइब गरेको छ त्यो पोइन्टहरुमा चाहिँ फाइ 1 फाइ 2 हरु चाहिँ 0 हुनुपर्छ। त्यस्तै गरी फाइ 1 कै अर्को कन्डिसन के हो त भन्दाखेरि फाइ 1 एट सरी फर्स्ट 1 मा है फाइ 1 एट 1 यहाँ 1 हो नि फर्स्ट पोइन्ट इज इक्वल टु 0, फाइ 1 एट 4 इज इक्वल टु 0। अब तिमीले अघिको जस्तै फाइ 1 इज इक्वल टु ax स्क्वायर प्लस bx प्लस c एज्युम गर। अब यो दुईटा कन्डिसन सेटिस्फाई हुनको लागि तिमीले कुनै दुईटा कोएफिसिएन्ट मात्रै इन्डिपेन्डेन्टली निकाल्न सक्छौ। c 0 हुनै पर्यो। सरी त्यो पनि जरुरी भएन यसमा। ओके ल अब यो एकचोटि हेरौँ है त, यो अघिको भन्दा फरक भएको भएर। सो अब अर्को पेजमा लेख्छु म। यो मैले यहाँ फेरि रिपिट गरेँ है, त्यो पार्ट त्यहाँ अलिकति फरक रहेछ अघिको भन्दा। सो ax स्क्वायर प्लस bx प्लस c मैले एज्युम गरेँ। अब मलाई कन्डिसन के थाहा छ त भन्दाखेरि फाइ 1 एट 1 सुड बी इक्वल टु 0, फाइ 1 एट 4 1 र 4 मा भ्यालु दिएको छ त्यो। यो अर्कै प्रब्लम हो है, यो अघिको इक्वेसन माथिको अगाडिको प्रब्लम हो यो। सो अब यो इक्वेसन मैले युज गरेँ भने के हुने भयो त यहाँ x को भ्यालु 1 राख्नु पर्यो। सो द्याट मिन्स a प्लस b प्लस c इज इक्वल टु 0। अब फेरि x को भ्यालु 4 राखेँ a इक्वेसनमा भने के आउने हो भने x स्क्वायर भनेको 16a प्लस 4b प्लस c इज इक्वल टु 0। अब कन्स्ट्यान्ट टर्म र लिनियर टर्म अघि आइसकेको भएर तिमीले यो c र b मध्ये कुनै एउटालाई 0 गर्दै हुन्छ। बुझ्यो है? अब सजिलो चाहिँ यो c लाई नै 0 गरेर मैले हेरेँ भने यो चाहिँ एज्युम्सन हो। तिमीले तीनैवटा भ्यालु निकाल्न नसक्ने भएको भएर दुईवटा तिमीले एज्युम गर्नै पर्छ। सो त्यो भएको भएर एज्युम्सन चाहिँ c इज इक्वल टु 0 भनेर एज्युम गर्दै। c 0 एज्युम गर्यो भने यो इक्वेसनहरु फर्दर के हुने भयो त a प्लस b इज इक्वल टु 0, 16a प्लस 4b इज इक्वल टु 0 भयो है। अब फेरि यसरी गर्यो भने त दुवै 0 आउने भयो है। अब यसमा यो कन्डिसन एज्युम गर्यो भने सोल्भ हुने इक्वेसन नै आएन। भनेपछि यसबाट के बुझ्नु पर्यो भने यसमा चाहिँ c 0 हुनै सक्दैन।
मैले यो C0 गरेर सोल्भ गर्नु खोजेँ भने यहाँबाट त A पनि 0 B पनि 0 आयो भनेपछि C क्यान नट बी 0 है, यो ट्रायल फेल भयो। अब के गर्नु पर्यो त भने B0 एज्युम गरौँ। सो इफ B इज 0 त्यो हुँदा पनि A प्लस C पनि 0 0 0 आउँछ। त्यो पनि मिलेन भनेपछि यसमा उपाय केही भएन। सो A इज इक्वल टु 1 एज्युम गरेँ किनभने मैले हाइएस्ट पावर त राख्नै पर्छ। अब हाइएस्ट पावरलाई चाहिँ मैले 1 एज्युम गरिदिएँ भने अबको इक्वेसन चाहिँ के हुने भयो त B प्लस C इज इक्वल टु -1 फर्स्ट इक्वेसनबाट, सेकेन्डमा चाहिँ 4B प्लस C इज इक्वल टु -16। ल यो दुईवटा चाहिँ सोल्भ हुन्छ। अब यसलाई चाहिँ सोल्भ गर। यो बुझ्यो है कहिले काहीँ ट्रायल फेल भएको मिनिङ चाहिँ यो जुन यो यसको भेरिएसन छ बाउन्ड्री कन्डिसन सेटिस्फाई हुनलाई यो कन्डिसन हुँदै भएन भनेपछि यसरी ट्रायल गर्यो। सो अब मैले A1 गरिदिएँ भने B र C को दुईटा इक्वेसन आउँछ। अब यो त तिमीले सोल्भ गर्न सक्छौ नि। यो कति हुन्छ भन त, B कति छ C कति छ? B is equal to -5 अनि 4 -5 4। So that means phi1 is equal to x square minus 5x plus 4। ठीक छ? यस सर। ल अब यहाँ अहिले मैले यत्रो धेरै बेर लगाएँ। अब पछि तिमीलाई एक्सपिरियन्स भएपछि सक्छौ भनेको मिनिङ चाहिँ के हो भने हेर, कुनै पनि फङ्सनको भ्यालु 4 मा पनि 0 1 मा पनि 0 आउनुको लागि सिम्पली तिमीले म्याथमेटिक्समा पढेको x - 1 इन्टु x - 4 बुझेको हो? त्यही चिज यहाँ आएको हेर। यस सर। अब यो दुईटा फङ्सन भएपछि तिमीहरूले अब यो अब अहिले सुरुको स्टेजमा चाहिँ यसरी हेऱ्यो भने पनि हुन्छ। अब phi2 इज इक्वल टु फेरि तिमीले ax क्युब प्लस bx स्क्वायर प्लस cx प्लस d सर गर। त्यो सिधै लेख्न पाइन्छ x² - 5x + 4? पाउँछ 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 सबैमा यो ठ्याक्कै तिमीलाई चाहिने नहोला। अब यहाँ अहिले पो 0 0 भएर यो भयो। अब यहाँ 1 भयो भने तिमीलाई मिल्दैन भनेर यो लेन्दी मेथड पनि सिकाएको हो हैन? बुझ्यौ? तिमीहरू कसको क्वेसन थियो यो कुरा बुझ्यौ तिमीहरूले? सर अनि 1 हुने त चान्स नहोला नि हैन र यो भन्नाले phi को भ्यालु त कुनै पनि गिभन भ्यालुको मा त 0 हुन्छ नि त। 0 त्यही हुन्छ। त सेकेन्ड हामीले phi1 र phi2 लिँदाखेरि त जहिले पनि 0 सँग इक्वेट गर्छौं नि त। ठिक छ ल त्यो भयो भने त झन् यो मिल्यो। ठिक छ। तिमीलाई चाहिँ त्यो अब सबै मेथड सिकाउनु खोजेको जस्तो फाइ नटकोमा नन होमोजिनियस आयो भने सधैँ यो फ्याक्टरले मात्रै त नहोला नि भन्ने वेमा मात्रै सबै मेथड देखाउनु खोजेको। अदरवाइज तिमीले भनेको अब फाइ आईलाई त मिलिहाल्यो। ठिक छ ओके। क्युबिक वालालाई चाहिँ अलि नमिल्ला बरु। होइन अब तिमीलाई देखाउनु खोजेको के हो भने हेर, अब यो चाहिँ क्वाड्रेटिक भयो। अब क्युबिक तिमीले कसरी बनाउने भने तिमीले यसरी बनाइदिन सक्छौ। बुझिन्छ? x - 1 को होल स्क्वायर इन्टु x - 4 गर्यो भने क्युबिक फङ्सन भइहाल्यो त्यो बाउन्ड्री कन्डिसन सेटिस्फाई गर्ने। हजुर सर, अथवा x - 1 टाइम्स x - 4 होल स्क्वायर गरेको को होल स्क्वायर ओके त्यसरी गरे पनि हुन्छ। अनि भनिसकेपछि हरेक स्टुडेन्टको अनुसारको आफ्नो हिसाबको आन्सरहरू आउने भयो यो क्वेसनहरुमा कि कस्तो हुन्छ लास्टमा? ओहो त्यो अनुसारको कोएफिसिएन्ट C1 चेन्ज हुन्छ पछि। अब फाइनल फङ्सन समहाउ सिमिलर आउँछ। तिम्रो C1 र C2 को भ्यालु तिमीले चुज गरेको phi1 र phi2 अर्कोको भन्दा फरक छ भने अनि तिम्रो C1 र C2 फरक आउँछ क्या। हजुर सर। अनि फेरि निकाल्नु पर्ने त हामीले C1 र C2 नै हो नि हैन र? होइन होइन तिम्रो कम्प्लिट एन्सर त C1 इन्टु phi1 हो नि त। अनि तिमीले phi1 जे चुज गरेको छौ त्यसको अकर्डिङली C1 आउँछ क्या। सर हजुर। अनि लास्टमा प्रडक्ट गरे अनुसार चाहिँ फेरि सेमै आउँछ? एक्ज्याक्ट त हुँदैन। अब त्यो तिमीहरूसँग म त्यो ट्रायल जस्तो हो। तिमीलाई त्यो म्यापलमा सिकाइदिउँला त्यो पछि तिमीहरूले नि हेर है। हस् सर हस्। ल अब तिमीले 7 भनेको थियौ म एउटा योसम्म भ्याउँछ कि हेर्छु है। टाइम तिमीहरूकै अनुसार 6:55 सम्म म टुङ्ग्याउने गरी गर्छु। अब अर्को यो सिमिलर डिफरेन्शियल इक्वेसन हो। खालि मैले तिमीलाई एभ्री टाइपको बाउन्ड्री कन्डिसनलाई कसरी डिल गर्ने भनेर यसमा अलिकति एक्जाम्पल धेरै राखिदिएको छु।
अब यहाँ चाहिँ हेर फाइ नट एउटा भ्यालु चाहिँ फाइमा दिएको छ, अर्को चाहिँ फाइ ड्यासमा डेरिभेटिभमा दिएको छ। जब यो केसमा तिमीले चुज गर्दाखेरि फाइ नट चुज कसरी गर्ने त भन्दाखेरि यहाँ दिएको कन्डिसन अनुसार नै फाइ नट एट 0 सुड बी इक्वल टु 0 अनि फाइ नट ड्यास एट 1 सुड बी इक्वल टु 1। बुझिन्छ? फाइ नट चुज गर्दा चाहिँ जहिले पनि यहाँ दिएको नन होमोजिनियस भ्यालुलाई लिएर गर्ने भनेको मिनिङ चाहिँ x इज इक्वल टु 0 मा चाहिँ फाइकै भ्यालु दिएको छ, त्यो भएर फाइ नट एट 0 इज इक्वल टु 0। अब x इज इक्वल टु 1 मा चाहिँ फाइ ड्यासको भ्यालु दिएको छ, सो त्यो भएर फाइ नट ड्यास एट 1 सुड बी इक्वल टु 1। यहाँ जति भ्यालु दिएको छ त्यो चाहिँ फाइ नटमा एब्जर्भ गराउनु पर्यो। ठिक छ, यो लाइन क्लियर छ? यस सर। अब यसमा चाहिँ फाइ आईहरु कसरी चुज गर्ने त भन्दाखेरि फाइ 1 एट 0 should be equal to 0, phi 1 dash at 1 should be equal to 0, phi 2 at 0 should be equal to 0, phi 2 dash at 1 should be equal to 0. So phi नोट को लागि माथिको दुईवटा बाउन्ड्री कन्डिसन, phi 1 को लागि नेक्स्ट दुईवटा बाउन्ड्री कन्डिसन, phi 2 को लागि अर्को दुईवटा बाउन्ड्री कन्डिसन। ठीक छ यसम्म? लिँदाखेरि चाहिँ सिम्पली a + bx नै लिदा भयो हैन? अब अनि त्यसपछि सेकेन्ड बाउन्ड्री कन्डिसनलाई युज गर्नलाई चाहिँ त्यसको डेरिभेटिभ लिएर अनि बल्ल हालेर सल्भ गर्नु पर्यो। ल phi नोट इज इक्वल टु a + bx। अब मैले यो फर्स्ट बाउन्ड्री कन्डिसन सेटिस्फाई गराएँ भने ओभियसली यो फाइ नट 0 भयो, x को भ्यालु 0 भएपछि तिमीलाई यसले चाहिँ a इज इक्वल टु 0 दिने भयो। अब सेकेन्ड बाउन्ड्री कन्डिसन सेटिस्फाई गर्नको लागि चाहिँ तिमीले भनेको जस्तै यहाँलाई पहिला डिफरेन्शिएट गर्नु पर्यो। फाइ नट ड्यास इज इक्वल टु a भनेको कन्स्ट्यान्ट टर्म, b मात्रै बाँकी रह्यो। अब मलाई के दिएको छ भने फाइ नट ड्यास एट 1 इज इक्वल टु 1 हुन्थ्यो, अब यहाँ x नै बाँकी नरहेपछि मैले ओभियसली यो b इज इक्वल टु 1 एज्युम गर्दै भने त यो कन्डिसन सेटिस्फाई भइहाल्यो। सो द्याट मिन्स फाइ नट इज इक्वल टु a को भ्यालु 0 b को भ्यालु 1 भयो भने x नै भयो। अब तिमीले यहाँ चेक गरे भयो हेर, तिमीले x को भ्यालु 0 राख्यो भने ओभियसली फाइ नट 0 आइहाल्यो, तिमीले यसलाई डिफरेन्शिएट गर्यो भने 1 आउँछ। सो थ्रु आउट द डोमेन इच एन्ड एभ्री पोइन्टमा 1 स्लोप हुने भएपछि यो पनि मिलिहाल्छ। बुझिन्छ? यस सर। यस सर। अब त्यस्तै गरी तिमीले यहाँ अर्को पनि हेर्छौ भने मैले अल्टरनेट गरेँ है, अघि चाहिँ ax + b गरेको थिएँ, यहाँ फेरि a + bx भयो। सो a + bx + cx² गर्ने फाइ 1, त्यो भइसकेपछि फाइ 1 ड्यासको भ्यालु चाहिँ फाइ 1 ड्यास इज इक्वल टु b + 2cx भयो। अब तिमीले यो फर्स्ट बाउन्ड्री कन्डिसन सेटिस्फाई गरायो भने के हुने भयो त, यो फाइ 1 मा a इज इक्वल टु 0 आयो। अब सेकेन्ड बाउन्ड्री कन्डिसन तिमीले सेटिस्फाई गरायो भने हेर त फाइ 1 ड्यास एट 1 सुड बी इक्वल टु 0। सो लेफ्ट साइडमा 0 नै भयो, राइट साइडमा चाहिँ b + 2c इन्टु 1 यो भयो। अब तिमीले इफ यु एज्युम b इज इक्वल टु, अब यहाँ सिम्प्लिफाइड आओस् भनेर है, b इज इक्वल टु मैले सपोज -2 सब्स्टिट्युट गर्दै भने c को भ्यालु कति आउने भयो त? यो इक्वेसनमा b + 2c इज इक्वल टु 0 मा b को भ्यालु -2 राख्यो भने 1। बुझ्यो है? तिमीले यहाँ 1 राखेको भए चाहिँ यो 1/2 फ्र्याक्सनमा आउँथ्यो, सो त्यो नआओस् भनेर मैले सुरुमै -2 राख्थेँ। सो अब b -2 c1 a 0 भएपछि फाइ 1 को भ्यालु के भयो त? फाइ 1 इज इक्वल टु a को भ्यालु 0, b को भ्यालु -2 भनेपछि द्याट इज x² - x² - 2x। अब यसको फाइ 2 चाहिँ तिमीलाई नै मैले छोड्दै सेम वेबाट। अब तिमीले यहाँ प्लस dx³ राखेर सोल्भ गर, फाइ 2 आउँछ। अब त्यसपछिको यो चारवटा मेथड अहिलेको जस्तै भइहाल्यो। ठीक छ? हजुर सर। यस सर। अब अर्को क्लासमा आउँदा तिमीहरू यति चाहिँ सोल्भ गरे, यो गरेर अब म्यानुअली गर्ने काम, अनि त्यसैलाई म सफ्टवेयरबाट देखाउँछु है। अब यहाँ अझै अलिकति टाइम बाँकी भएको भएर
तिमीहरूलाई म यो यसको पनि हिन्ट्स दिन्छु, तिमीहरू गरेर हेर, प्रब्लम भयो भने अनि फेरि गरौँ। सो अब यसमा चाहिँ यो मेथड अब फरक है, अघि हामीले त्यो वेटेड रेसिडुअल हेरेको थियौँ, यो चाहिँ रिज मेथड हो। सो रिज मेथडमा तिमीलाई फङ्सनल पोटेन्सियल एनर्जी दिएको छ। सो तिमीलाई अघि नै भनेको याद छ भने तिमीले यो पोटेन्शियल एनर्जीलाई तिमीले एप्रोक्सिमेट फङ्सन सब्स्टिट्युट गर्यो भने पोटेन्शियल एनर्जी एज ए फङ्सन अफ C1 C2 आउँछ। अब तिमीले यो C1 र C2 को कुन कम्बिनेसनले पोटेन्शियल एनर्जीलाई मिनिमाइज गर्छ भनेर हेर्ने हो। सो द्याट मिन्स एउटा इक्वेसन चाहिँ डेल पाई बाई डेल C1 इज इक्वल टु 0 गरिदिने, अर्को इक्वेसन चाहिँ डेल पाई बाई डेल C2 इज इक्वल टु 0 गर्ने हो। अब त्यसको लागि तिमीले यसमा पनि जुन फाई क्याप एज्युम गर्छौ सेम प्रोसेस हो, फाई नट र फाई 1 फाई 2 चाहिन्छ तिमीलाई। सो फाई नट यो केसमा हेर x इज इक्वल टु 0 मा पनि 0, x इज इक्वल टु l मा पनि 0 भन्छ। यो केसमा तिमीले फाई नट सुरुमै 0 गर्दै हुन्छ। बुझिन्छ? सर फेरि एकचोटि रिपिट गर्नु न अगाडिदेखि। होइन, म तिमीलाई यो माथि भनेको चाहिँ फेरि अहिले रिपिट भइ नै हाल्छ, म यो एकछिनमा बनाउँला। अब अहिले तिमीहरू डाइरेक्ट फाई नट चाहिँ कसरी आउँछ हेर। फाई क्याप चुज गर्ने प्रोसेस अघिको जस्तै हो, वेटेड रेसिडुअलमा जे गरेको छौ त्यही हो। अब यो केसमा x इज इक्वल टु 0 मा पनि फाईको भ्यालु 0 छ, x इज इक्वल टु l मा पनि फाईको भ्यालु 0 छ भने फाई नट इज इक्वल टु 0 भयो सुरुमै भनेको। तिमीले केही अघिको जस्तो केही एज्युम गर्नै परेन। यस सर। ठिक छ यो। अब फाई 1 र फाई 2 को कन्डिसन के हुनु पर्यो त? फेरि सिमिलर नै भयो यो केसमा चाहिँ फाई 1 एट 0 पनि 0, फाई 1 एट l पनि 0 हुनु पर्यो। सिमिलरली फाई 2 एट 0 पनि 0, फाई 2 एट l पनि 0। अब तिमीलाई कुन कुन पोइन्टमा बाउन्ड्री भ्यालु प्रेस्क्राइब गरेको छ भनेर हेऱ्यो भने 0 र l मा। सो 0 र l मा फाई 1 फाई 2 को भ्यालु 0 हुनु पर्यो। बुझिन्छ यहाँसम्म? यस सर। ल अब तिमीहरूलाई यहाँ चाहिँ दुईटा मेथड, एउटा अल्जेब्रिक अर्को ट्रिगोनोमेट्रिकबाट पनि हुन्छ, त्यो देखाउनको लागि यो एक्जाम्पल राखेको। सो अब अल्जेब्रिक मेथडबाट गर्नको लागि चाहिँ तिमीले अब के गर्ने भने फाई नट फाई क्याप इज इक्वल टु फाई नट भनेको 0 प्लस C1 फाई 1 पहिला कसरी लेख्ने हेर्नु पर्यो। सो अब तिमीलाई अघि त्यो फ्याक्टराइज गर्ने मेथड देखाएको जस्तै यहाँ बुझ्छौ नि, तिमीले यस्तो फङ्सन चाहे जुन फङ्सनको भ्यालु x इज इक्वल टु 0 मा पनि 0, x इज इक्वल टु l मा पनि 0। त्यो भनेको फङ्सन यो हुन्छ x इन्टु x माइनस l। बुझेको हो? त्यो अघिको जस्तो ए बी सी एज्युम नगरिकन डाइरेक्ट लेखेको। बुझिन्छ? यस सर। हजुर बुझिन्छ फाई सर। 2 इज इक्वल टु एक्स स्क्वायर एक्स माइनस एल। अब मलाई अर्को चाहियो भने एक्स क्युब इन्टु एक्स माइनस एल, जसरी गरे पनि हुन्छ। ल अब नेक्स्ट काम चाहिँ फाई क्याप विच इज फाई नट प्लस 2 प्यारामिटरको लागि C1 फाई 1 प्लस C2 फाई 2। सो द्याट मिन्स फाई नट 0 भयो। सो C1 अब यहाँ मैले यसलाई चाहिँ यसरी राख्थेँ है, यसमा पनि एक्स स्क्वायर माइनस LX प्लस C2 एक्स क्युब माइनस LX स्क्वायर गरेर राख्थेँ। ठिक छ यहाँसम्म? यस सर। यस। अब तिमीलाई अहिले मैले बताउनु खोजेको चाहिँ के हो भने तिमीले यो एज्युम गरेको सोलुसनलाई यो फङ्सनलमा सब्स्टिट्युट गर्छौ। त्यो फङ्सनलमा सब्स्टिट्युट गरेपछि यो फङ्सनल इन टर्म्स अफ C1 एन्ड C2 आउँछ। अनि तिमीले C1 र C2 को कुन कम्बिनेसनले यो फङ्सनललाई मिनिमाइज गर्छ भनेर यो इक्वेसन लेख्ने भनेर तिमीलाई भनेको थिएँ है। सो अब यो एज्युम गरेको सोलुसनलाई यो फङ्सनलमा सब्स्टिट्युट गर्दाखेरि तिमीलाई एउटा फाईको भ्यालु चाहिन्छ, अर्को d5 बाई dx पनि चाहिने भएपछि यसलाई डिफ्रेन्सिएट पनि गर। सो d5 बाई dx इज इक्वल टु मैले यसलाई डिफ्रेन्सिएट गरेँ भने C1 2x माइनस l प्लस C2 3x स्क्वायर माइनस 2lx। ठिक छ? यस सर। ल अब अर्को पेजमा जान्छु। अब तिमीले यो नोट गरेको छौ भने पक्कै फाई र यो d5 बाई d5x को भ्यालु राखेको छौ भने अब यसलाई यसमा सब्स्टिट्युट गर्ने। यहाँ जहाँ फाई छ त्यहाँ यो
टर्म राखिदिनु पर्यो जहाँ d5/dx छ त्यहाँ यो राख्ने सो नेक्स्ट स्टेप चाहिँ के हो त भन्दाखेरि पाई इज इक्वल टु t/2 0 to l तिमीले यहाँ सम्झेको छौ भने यहाँ d5/dx को होल स्क्वायर थियो त्यो चाहिँ कति आएको थियो त भन्दाखेरि 2x minus l हो प्लस हो सर t2 त्यहाँ चाहिँ x स्क्वायर माइनस 2lx 3x square minus 2lx 2lx को होल स्क्वायर सरी यो अनि यो स्क्वायर ब्र्याकेट राखेँ यसको माथि होल स्क्वायर पनि छ है d5/dx को होल स्क्वायर थियो प्लस अर्को टर्म चाहिँ q into 5 थियो q into 5 भनेको चाहिँ c x square minus lx plus c2 x cube minus lx square dx बुझिन्छ यहाँसम्म यस सर यस सर अब तिमीलाई चाहिएको फर्स्ट इक्वेसन चाहिँ del pi by रिज मेथडमा चाहिँ del pi by del c1 is equal to 0 ल अब तिमीले यो इक्वेसनलाई यो जुन पाईको एक्सप्रेसन छ यसलाई c1 को रेस्पेक्टमा डिफरेन्शिएट गर्नु पर्यो अब हेर यो फर्स्ट टर्मको डिफरेन्शिएट गर्दाखेरि t/2 इंटीग्रेशन 0 to l अब यहाँ स्क्वायर भएपछि तिमीले डिफरेन्शिएट गर्ने चाहिँ c1 को रेस्पेक्टमा हो अब सपोज यो होल स्क्वायर टर्मलाई मैले क्यापिटल y भन्ने व्हिच इज फंक्शन अफ c1 c2 तिमीलाई थाहा छ भने यसलाई तिमीले सरी y अनि स्क्वायर पनि छ यहाँ अब तिमीलाई अहिले चाहेको के भयो त भन्दाखेरि dy स्क्वायर बाइ del c1 जस्तो भयो अब यसमा तिमीले चेन रुल लगाउँदा के गर्छौ del y स्क्वायर बाइ del y into del y by del c1 गर्छौ अनि अब यो del y स्क्वायर बाइ del y भनेको 2y अनि यहाँ चाहिँ del y by del c1 तिमीले चेन रुल पढेको त्यही हो त अब यहाँ त्यही गर्छु म हेर 2 into यो y भनेको चाहिँ ब्र्याकेट भित्रको टर्म c1 2x minus l plus c2 3x square minus 2c sorry 2l है यो मैले आफ्नो ह्यान्डराइटिङमा कन्फ्युजन भयो यो 2lx यो l हो 2lx को ब्रैकेट क्लोज अब हेर यो क्यापिटल y से यहाँ स्क्वायर ब्रैकेट राखेको अब del y by del c1 चाहियो सो यो एक्सप्रेसनलाई मैले del y एज्युम गरेको भएर यसलाई c1 को रेस्पेक्टमा डिफरेन्शिएट गरे भने यो कोएफिसिएन्ट मात्र बाँकी रहने भयो सो यसलाई मल्टिप्लाइड बाइ 2x minus l अनि यहाँ dx आयो सो यसको मिनिङ यो 2 र 2 क्यान्सल हुन्छ तिमीले अब 2x ले यसको सबै टर्मलाई मल्टिप्लाई गर्दा इन्टिग्रेट गर्ने अनि अर्कोचोटि फेरि माइनस l ले यसको इच टर्मलाई मल्टिप्लाई गर्दा इन्टिग्रेट गर्ने यो फर्स्ट टर्मको सोलुसन यो भयो भने प्लस सेकेन्ड टर्मलाई पनि तिमीले c1 को रेस्पेक्टमा डिफरेन्शिएट गर्यो भने यो टर्म मात्रै आउने भयो भनेपछि सेकेन्डबाट चाहिँ 0 to l q into c1 हजुर क्वेशनमा माइनस भयो जस्तो लाग्छ माइनस होला कि क्वेशनमा ल त्यो चाहिँ मैले गरे जस्तो तिमीलाई बुझिन्छ यो हजुर सर अब त्यो पछाडीको पनि त्यसरी डिफरेन्शिएट गरेर इन्टिग्रेसन गर्ने योले तिमीलाई c1 र c2 को फर्स्ट इक्वेसन दियो त्यस्तै गरी अब यो हिन्ट्स यतिले बुझेको छौ भने अब बाँकी सिम्प्लिफिकेसन तिमीहरु गर यसबाट चाहिँ c1 र c2 को एउटा इक्वेसन आयो फेरि तिमीले के गर्नुपर्छ यहाँ भने अर्को del pi by del c2 is equal to 0 गरेर फेरि अर्को इक्वेसन निकाल्नु पर्यो अघि यहाँ देखाएको जस्तै अब चाहिँ c2 को रेस्पेक्टमा डिफरेन्शिएट गर्ने अर्को इक्वेसन आउँछ अनि तिमीले यहाँ अझै गर्नुपर्ने चाहिँ यो इन्टिग्रेसनको पार्ट अझै बाँकी छ मैले खाली यो डिफरेन्शिएसन चाहिँ भन्ने तिमीलाई तिमीले अब जस्तो यो टर्मलाई x को रेफरेन्समा डिफरेन्शिएट गर्दा x स्क्वायर को x क्यूब बाइ 3 आउँछ अनि तिमीले भ्यालु यो केसमा चाहिँ 0 to l राख्नु पर्यो त्यसै lx लाई इन्टिग्रेट गर्दा l x स्क्वायर बाइ 2 आउँछ त्यसलाई पनि भ्यालु राख्नु पर्यो अब यसमा चाहिँ तिमीले मल्टिप्लाई गरेर अनि इन्टिग्रेसन गर्ने सो c1 c2 को एउटा इक्वेसन अनि फेरि c2 को रेस्पेक्टमा डिफरेन्शिएट गरेर अर्को इक्वेसन आउँछ अनि c1 र c2 को लागि सोल्भ गर्ने
सर त्यो पछाडिको जुन टर्म छ नि त्यो क्यू वाला टर्म अँ। हो त्यसलाई पनि त डिफरेन्शिएट गर्नुपर्छ होला नि होइन विथ C1 हो त अनि त्यही त तिमीलाई यो अनि क्यू त्यो कोएफिसिएन्ट C1 को रेफरेन्समा डिफरेन्सिएट गर्दा यो टर्म आयो भनेर यहाँ लेखेको त्यही हो अघि चाहिँ स्क्वायर भएको भएर मैले तिमीलाई यहाँ त्यसमा 10 अप्लाई भएको गर क्यू त भनेको कन्स्ट्यान्ट टर्म होला नि हैन त्यही त क्यू ओके कन्स्ट्यान्ट सर टर्म गट इट अनि ल भइहाल्यो उसले बुझ्यो तिमीहरूले नि गरेर हेर केही छ भने सोध्ने अब फेरि यस्तै कुरा अब लेन्दी चाहिँ छ क्या यो सबै मेथडहरू इन्टिग्रेसनको पार्ट अलि लेन्दी छ अब तिमीहरूले फेरि यो C2 को रेस्पेक्टमा डिफ्रेन्सिएट गरेर फर्दर गर्नुपर्छ ल अब तिमीहरूलाई यो लास्ट चाहिँ एउटा अल्जेब्रिक मेथड हो कि ट्रिगोनोमेट्रिक मेथड हो त यो अल्जेब्रिक नि अब एल्जेब्रिक इक्वेसन एल्जेब्रिक सपोज गरेछ ओके ल अब अर्को एउटा तिमीहरूलाई लास्ट हिन्ट्स दिइहाल्छु 1 मिनट अनि तिमीहरूलाई अर्को क्लास ढिला भइसक्यो होला सो phi1 को भ्यालु मैले ट्रिगोनोमेट्रिक फङ्सन एज्युम गरेँ भने 0 मा पनि l मा पनि 0 भ्यालु आउने साइन फङ्सन एज्युम गर्न सक्छु साइन पाइ x बाइ l भनेर x को भ्यालु 0 भयो भने ओभियसली साइन 0 x को भ्यालु l भयो भने साइन पाइ भयो द्याट इज अल्सो 0 बुझिन्छ यस सर यस सर फाइ 0 चाहिँ 0 नै मान्ने यसमा पनि सबै एउटै हो सधैँ नै त्यो त ल बुझिन्छ यो फाइ 2 पनि अब x मा पनि 0 l मा पनि 0 भइहाल्छ अनि त्यो भएपछि यो केसमा चाहिँ तिम्रो फाइ क्याप इज इक्वल टु C1 sin pi x by l plus C2 sin 2 pi x by l अनि अरु प्रोसेस सिमिलर त्यही del pi by del C1 is equal to 0 del pi by del C2 is equal to 0 गर्ने C1 र C2 को भ्यालु डिटरमाइन गर्ने हो ल अब तिमीलाई आजको यतिबाट नि भोल्युम धेरै भइसकेको छ यो 3 वटा चाहिँ पहिले गरिसकेको एक्जाम्पल हो आज थपेको 4 वटा एक्जाम्पल चाहिँ तिमीहरू म्यानुअली गरेर प्रिपेयर भएर बस कहाँ गाह्रो हुन्छ के बुझिँदैन एकचोटि गरेर हेर अनि अर्को क्लासमा केही प्रब्लम भयो भने मलाई सोध्ने म तिमीलाई यही कुरा त्यो सफ्टवेयरबाट कसरी गर्ने अब सफ्टवेयरबाट त सिधिहाल्छ चाँडै नै म त्यो तिमीलाई गरेर देखाइदिउँला हस् सर ल ल आजलाई यति नै है त हस् सर ल हुन्छ सर सर फुल टोकको सर हाम्रो योभन्दा निकै अगाडि छ कति छ सर अगाडि उनीहरू एक च्याप्टर अगाडि छन् तिमीहरूको ठ्याक्क सुरुमा स्टार्ट गर्दा जे स्ट्याटस थियो त्यही भयो क्या